गर्छु त्यही अनुसार तपाईहरुले चाहिँ मैले त्यो गरेको क्वेशनहरु पनि करेक्ट गर्नु है। ल यो यसमा त यो देखेछ है पीडीएफ सबैले? सोचो म्याम आइराछ भन्नु। ल कता गयो यो? यहाँ भएछ ल। यसमा चाहिँ अरु त यहाँ त केही नि मिस्टेक छैन। यहाँ चाहिँ मैले मिस्टेक भने रहेछु के यो मैले आई अक्स र वाई भनेपछि यो पनि हाम्रो मिस्टेक भएछ है। यो सबैले यो चाहिँ करेक्ट गर्नु होला है। मैले चाहिँ यो फर्मुला सिकाथे तपाईहरुलाई पाइ d4/64 अनि डिभाइड बाइ 4 हुन्छ भनेको थिए। त्यो भनेको चाहिँ हाम्रो आई एक्स एक्स आई वाई वाई भनेको बेसबाट लिँदाखेरि के जस्तै यहाँ आई एक्स लिँदाखेरि हैन यहाँ x लिँदाखेरि र यहाँ y हुँदाखेरि यो भयो। यो भनेको आई एक्स एक्स यो भनेको आई वाई वाई यो भनेको चाहिँ हाम्रो आई एक्स जी आई वाई जी चाहिँ हाम्रो यति हुने रहेछ है। अब कुनैले योबाट गरेछ हुन त मैले नै सिकाएको थिएँ योबाट। अनि यो गर्दाखेरि चाहिँ के हुँदो रहेछ नि यो बराबर 3000 को रेन्जमा आछ यो गर्दाखेरि 5000 को रेन्जमा आछ। अनि एकचोटी हेरेको त हेर्दाखेरि चाहिँ यो फर्मुला रहेछ। मैले चाहिँ यो उल्टो सिकाए रहेछु है तपाईहरुलाई। यो सबैले करेक्ट गर्नु होला है। अनि मैले गरेको न्यूमेरिकलहरुमा पनि करेक्ट गरेर तपाईहरुले गर्नु होला। यो दुईटा फर्मुला चाहिँ मिस्टेक भयो रहेछ है। सबैजनाले करेक्ट गर्नु है। असाइनमेन्टमा पनि करेक्ट गर्नु हैन। आफैले नै राख्नु यो असाइनमेन्ट बुझाको भइहाल्यो हैन। अनि मैले गरेको न्यूमेरिकलहरु नि सायद मैले यही फर्मुला युज गरेको छु धेरैमा। तपाईहरुले चाहिँ यो फर्मुला राखेर करेक्ट गरेर आन्सर निकाल्नु होला है। एउटा यो भयो सेमी सर्कल आई एक्स जी आई वाई जी भएको बेलामा यसरी तपाईहरुले पढ्नु भयो भने चाहिँ तपाईहरुलाई फर्मुला पढ्न सजिलो हुन्छ हैन। यो फर्मुलाहरु चाहिँ हाम्रो मैले यो एक्सिस कहाँबाट लिएको र सेन्ट्रोइड पनि कहाँबाट हुन्छ भनेर चाहिँ यसरी दिएछु हैन। यो भएपछि तपाईहरुलाई कन्फ्युजन हुँदैन। अनि अर्को यो प्रोडक्ट मोमेन्ट अफ इनर्सियामा पनि मेरो मिस्टेक भएछ। मैले चाहिँ सबैलाई 0 भनेर भने थिए हैन। त्यो 0 हुने भनेको चाहिँ हाम्रो रेक्टेंगलमा किन भन्दाखेरि रेक्टेंगल त हाम्रो यस्तो हुन्छ नि त। रेक्टेंगलमा त के हुन्छ भने यो दुईटा इक्वल पार्टमा डिभाइड हुन्छ नि त। एकैछिन है यो दुईटा इक्वल पार्टमा डिभाइड हुन्छ। हाम्रो रेक्टेंगल यस्तो हुन्छ नि त हैन। दुईटा इक्वल पार्टमा यसरी डिभाइड हुने भयो। त्यही भएर हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया 0 आउँछ। त्यस्तै गरी सर्कलमा पनि त्यही नै हुन्छ हैन। सर्कलमा पनि सिमेट्रीको कारणले गर्दा यो दुईटा इक्वल पार्टमा डिभाइड हुने भएको भएर सर्कलमा पनि 0 आयो। तर हाम्रो ट्रायंगलमा चाहिँ मिस्टेक भएछ है। मैले ट्रायंगलमा 0 0 गरेछु होला न्यूमेरिकलहरुमा हैन। हाम्रो चाहिँ ट्रायंगलमा चाहिँ यस्तो यो फर्मुला आउने रहेछ। एकजना लेडिज स्टुडेन्ट सायद कृतिका इक्वली भन्ने जस्तो लागेको थियो। म त्यतिखेर वास्ता गरिन यो बेस हो जस्तो लागेर हैन। तर हाम्रो चाहिँ यो फर्मुला हुने रहेछ है। सबैजनाले करेक्ट गर्नु होला। अनि यो ट्रायंगलमा के रहेछ भने ट्रायंगलहरुको ओरिएन्टेसन अनुसार हाम्रो फरक फरक हुने रहेछ है। अब यो यस्तो यो तीनटा वाला ओरिएन्टेसनमा छ हैन। यो चाहिँ हाम्रो आई एक्स वाई चाहिँ यो वाला ओरिएन्टेसन छ भने b²h²/24 भयो हैन। अनि यताबाट छ भने b²h²/8 छ। यो एक्स वाई भनेको चाहिँ हाम्रो यता बेसबाट लिएको र यता कर्नरबाट लिएको बेलामा भयो। र हाम्रो आई एक्स जी आई वाई जी पनि के छ -b²h²/72 हुन्छ। यतापट्टि फर्किदाखेरि नेगेटिभ हुने रहेछ र यताबाट फर्किदाखेरि र यताबाट फर्किदाखेरि पनि हाम्रो के हुन्छ पोजिटिभ नै हुने रहेछ है। अनि त्यसपछि यहाँ 24 छ यहाँ 8 छ यहाँ 24 छ यहाँ चाहिँ नेगेटिभमा आछ है। यो फर्मुलाहरु चाहिँ तपाईहरुले घोक्नै पर्छ है। यो मैले 0 0 भनेर सिकाएको छु। त्यो 0 0 भनेको चाहिँ रङ भयो रहेछ। यो मैले गरेको न्यूमेरिकलहरुमा र तपाईहरुको असाइनमेन्टमा चाहिँ यो फर्मुलाहरु चाहिँ सच्याउनु होला है। अनि त्यस्तै गरी क्वार्टर सर्कलको पनि बिग्रेको रहेछ है। क्वार्टर सर्कलमा मैले यहाँ 0 भनेर पढाएको थिएँ। त्यो 0 चाहिँ हाम्रो सर्कलको केसमा मात्रै 0 रहेछ। यो क्वार्टरको सर्कलको केसमा चाहिँ हाम्रो 0 हुँदैन। हाम्रो यो फर्मुला हुन्छ आई एक्स वाई चाहिँ हामीलाई खासै त्यति इम्पोर्टेन्ट छैन चाहिँ हैन। अब कहिले कहिले विथ रेस्पेक्ट टु एक्स एक्सिस वाई एक्सिस भनेर सोधेर यसरी दियो भने त छुट्टै कुरा भयो। तर हाम्रो नर्मली सेन्ट्रोइडबाट नै सोधिरा हुन्छ। त्यही पनि अब यो एक्सबाट सोध्यो भनेर यो फर्मुला पनि लेखेको छु मैले। यो चाहिँ r4/8 अनि त्यसपछि आई एक्स सी आई वाई जी चाहिँ यो छ। यो फर्मुलाहरु चाहिँ तपाईहरुले घोक्न पर्छ है। यो सम्झिन पर्छ यो। अब रेक्टेंगलमा त 0 हुन्छ सर्कलमा पनि 0 हुन्छ र सेमी सर्कलमा त्यहाँ पेज नम्बर 204 मा दिएको छ। त्यहाँ चाहिँ के भन्छ नि क्वार्टर सर्कलमा आएको भ्यालुहरु सबै हाम्रो चाहिँ के हुन्छ मल्टिप्लाई बाइ 2 हुन्छ डबल हुन्छ भनेछ। त्यही भएर यसलाई डबल गर्ने यसलाई डबल गर्ने। तर यसमा चाहिँ डबल हुँदैन है। अब यसमा चाहिँ डबल गर्दाखेरि यो आयो तर यो केसमा चाहिँ हाम्रो हुँदैन। यसमा चाहिँ यही नै हुन्छ हाम्रो सेमी सर्कललाई र क्वार्टर सर्कललाई चाहिँ यही नै हुन्छ। यसलाई डबल गरेर यो आउने हैन है। त्यो किताबमा यो कुरा चाहिँ अलिकति रङ छ यो।
अरू त डबल नै गरेर आउँछ, यो पनि डबल गरेरै आउँछ, यो पनि डबल गरेरै आउँछ, यो पनि डबल गरेरै आउँछ, तर यो चाहिँ आउँदैन डबल गरेर। यो चाहिँ हाम्रो यो अथवा R4 को टर्ममा सम्झे नि भयो, D4 को टर्ममा सम्झे नि भयो। यो त 64/2 गरेर 64/4 गरेर आएकै केस भयो। यो भनेको चाहिँ मैले बेसबाट भनेको रहेछु है, मबाट चाहिँ यो ठुलो गल्ती भएछ। यो त 12 मार्क्सको न्युमेरिकल हो, हामीले मिस्टेक गर्नु चाहिँ हुँदैन है यो न्युमेरिकल। यो दुईटा कुरा अनि त्यसपछि यिनीहरू यो ट्रायङ्गल र क्वार्टर सर्कलको कुराहरू चाहिँ रङ भएको रहेछ। यो यसरी पढ्नु होला है, र मैले गरेको न्युमेरिकलहरुमा पनि करेक्ट गर्नु पर्यो है तपाईहरुले। अनि सेमी सर्कलमा चाहिँ ठ्याक्कै यसको इन्टु 2 भने यो सम्झेपछि तपाईहरुले सेमी सर्कलमा इन्टु 2 हुन्छ भनेर सम्झे हुन्छ। यिनीहरू सर्कल र क्वार्टर सर्कलमा ओरिएन्टेसनले चाहिँ त्यति फरक पार्दैन। यो चाहिँ म अपलोड गरिदिन्छु है, यो चाहिँ हेर्नु होला है तपाईहरुले। यो चाहिँ सेमी सर्कलमा पनि त 0 हुन्छ नि। सेमी सर्कलमा 0 हुँदैन, डबल हुन्छ सेमी सर्कलमा चाहिँ। हैन म्याम, सिमेट्रिकल हुन्छ नि त। एक्स बीचबाट हेर्दाखेरि त यतापट्टि जता सिमेट्रिकल भयो त 0 भइहाल्ने भने आइएक्स यसको एक्स बार र वाइ बार हुँदै हुँदैन। वाइ बार त हुन्छ नि त यसको। अनि किताबमै हाम्रो के भनेछ भन्दाखेरि सेमी सर्कलको लागि चाहिँ क्वार्टर सर्कलको भएको चाहिँ डबल भ्यालु हुन्छ भनेर लेखेछ कि त्यो पेज नम्बर 204 मा हेर्नु त एकचोटी। त्यसमा त्यो भनेछ, त्यो अनुसार चाहिँ हाम्रो यो हुन्छ। त्यही पनि म एकचोटी हेर्छु है, यो अरु किताबहरुमा पनि एकचोटी हेर्छु। हाम्रो मोत्रा सरको किताबमा चाहिँ क्वार्टर सर्कललाई डिराइभ गरेको चाहिँ छैन हैन। 0 हालेछ सिधै लास्ट एक्जाम्पलमा। लास्ट एक्जाम्पलमा त छैन त, क्वार्टर सर्कल मात्रै छ त्यसमा त। हजुरले दिएको क्वेशनको एउटा थियो नि, त्यसमा 0 हालेपछि मात्रै आन्सर मिल्छ के। 0 म एकचोटी त्यसो भए सेमी सर्कलको एकचोटी राम्रोसँग हेर्छु है। मैले किताबमा चाहिँ डबल हुन्छ भनेर देखेँ, त्यही पेज नम्बर 204 मा छ हैन। यो सेमी सर्कलको चाहिँ अझै डाउट भयो, म एकचोटी अर्को क्लासमा आउँदाखेरि चाहिँ क्लियर भएर आउँछु है त। यहाँसम्म चाहिँ ठिक छ हैन। यो सेमी सर्कलको चाहिँ मैले नेटमा हेर्दाखेरि पनि भेटिन हैन। यो किताबमा चाहिँ डबल हुन्छ भनेर छ 204 नम्बर पेजमा। 204 नम्बर पेजमा चाहिँ सेमी सर्कलको लागि चाहिँ आइएक्स आइवाई आइएक्सजी आइवाईजी आइएक्सवाई एन्ड आइएक्सजी चाहिँ क्वार्टर सर्कललाई डबल हुन्छ भनेर छ है। ए सेमी सर्कललाई डबल भनेर छ। यो एकचोटी म फेरि हेर्छु है त त्यसो भए। यो सेमी सर्कलको लागि चाहिँ यहाँसम्म चाहिँ ठिक छ 6 नम्बरसम्म हैन। यो चाहिँ मैले नेटहरुमा नि भेटिन, यो चाहिँ डबल हुन्छ भनेर मात्रै देखेँ मैले। त्यसो भए एकचोटी सेमी सर्कललाई चाहिँ हल्टमै राखौँ है त हामी। ल यहाँसम्म चाहिँ तपाईहरुले फेरि करेक्ट गरेर न्युमेरिकलहरु चाहिँ सचाउनु पर्यो है। यो चाहिँ मिस्टेक भएको रहेछ, यो करेक्ट गर्नु होला सबैजनाले। ल मैम यो अपलोड गर्दिनु है। हुन्छ हुन्छ, यो अपलोड गर्छु। यो सेमी सर्कललाई चाहिँ एकचोटी म फेरि हेर्छु है राम्ररी। यो सेमी सर्कलको केसमा चाहिँ अलिकति छोडौँ एकचोटी। यो भयो हाम्रो मोमेन्ट अफ इनर्सिया है। अरु चाहिँ केही पनि रङ छैन, यो चाहिँ मिस्टेक भएको रहेछ। अब हामी टोर्सनमा जाम है। आज टोर्सनको हामी टोर्सन भ्याएको छैन होला सायद। टोर्सनको हामी आज कुन नम्बरको न्युमेरिकलमा हो? यो स्ट्रेन्थ कम्पेयर गर्यो 6 नम्बर। कहाँ कति नम्बरमा पुगे थियौ हामी टोर्सनको चाहिँ? 4 सक्यो। के कुन नम्बर सक्यो रे? 4 ए बल 4 मा हो। ए 4 मा भनेसी 4 सक्यो भने आज 5 हो। 5 बाट हो। हो ठीक है। ल आज 5 बाट 5 पनि सक्यो जस्तो लाग्छ त मलाई। 5 सकेको हैन र? पाँच बाटै हो आज? हो मैम हो, 5 बाटै सुरु। ल 5 बाट सुरु गरौँ है। यो चाहिँ मैले गराइसकेको थिएँ है, यो थ्योरीमा पनि गराइसकेको थिएँ। कहिले कहिले हामीलाई चाहिँ यस्तो न्युमेरिकल पनि आउँछ। न्युमेरिकल गर्ने बेलामा यो चाहिँ मैले डाइरेक्ट फर्मुला लेखेँ, तर तपाईहरुले यस्तो क्वेशन आयो भने चाहिँ मैले त्यो जुन प्रुफ पार्ट गरेछु नि, त्यो प्रुफ पार्ट गरेर अनि यो फर्मुला लेखेर मात्रै गर्न पर्छ है। त्यो भनेको चाहिँ मैले शेयर स्ट्रेसलाई मात्रै
कन्सिडर गरेर भयो हैन। अब कहिले कहिले क्वेसनमा कहिले कहिले हैन आउन नि सक्ने भयो नि त। कहिले कहिले चाहिँ फ्रम द कन्सिडरेसन अफ एंगल अफ ट्विस्टबाट हेर्दाखेरि चाहिँ म्याक्सिमम एंगल अफ ट्विस्टबाट हेर्दाखेरि चाहिँ हाम्रो एंगल अफ ट्विस्टबाट हेरेर अनि वेटलाई कम्पेयर गर भनेर आयो भने चाहिँ फेरि हामीले यो केस पनि गर्नुपर्छ है भनेर चाहिँ मैले यो केसवाला पनि गराइदिएको छु है। हुन त एउटै कुरा हो, खासै केही छैन, तर हाम्रो यो दुईटा लिने रेसियो त फरक हुन्छ नि त। अघि हामीले यहाँ t/j τ/r भनेर गरियो हैन, त्यो हेरेर चाहिँ हामीले यो फर्मुला डिराइभ गरेको थियो। यो कपीमा हेर्नु है, मैले यो प्रुभ गर्दै थिएँ हैन। मैले यहाँले डाइरेक्ट गरेँ यो भनेको शियर स्ट्रेसलाई हेर्दाखेरि। अब क्वेसनमा केही पनि भनेको छैन नि त यहाँ त हैन, केही पनि भनेको छैन भने यही एउटा मेथडबाट गरिदिँदा हुन्छ। तर क्वेसनमा कहिले कहिले यसरी वेट कम्पेयर गर्ने फ्रम द कन्सिडरेसन अफ एंगल अफ ट्विस्ट भन्यो भने चाहिँ फेरि हामीले यो तरिकाले गर्नुपर्छ है। यो तरिकाले गरेर चाहिँ मिल्दैन, यो तरिकाले गर्नुपर्छ। अब आउन सक्ने भयो भनेर चाहिँ मैले एउटा किताबमा देखेको भएर चाहिँ यो गरिदिएको हो हैन। यो त हाम्रो पहिले नै यो थ्योरीमै गरेछ यो वेट कम्पेयर गर्ने। हामीले चाहिँ के भन्थ्यौं, सेम मेटेरियल हुन्छ सेम लेन्थ हुन्छ हैन। यहाँ सेम लेन्थ भनेछ, अनि त्यसपछि मेटेरियलको यहाँ मेटेरियल पनि भनेछ, मेटेरियल पनि एउटै हुन्छ। अनि हाम्रो टर्क पनि वेट कम्पेयर गर्ने बेलामा टर्क नि बराबर हुन्छ, शियर स्ट्रेस पनि बराबर हुन्छ भन्ने हिसाबले चाहिँ हामीले वेट कम्पेयर गरेको थियौं हैन। अब हामीले चाहिँ वेट कम्पेयर गरेको थियौं अनि त्यहाँ यहाँ n को बराबर यसरी थियो। अनि n भनेको चाहिँ हामीले यो ठुलो ds बाइ सानो ds, यो भनेको एक्सटर्नल डायमिटर, यो भनेको इन्टरनल डायमिटर थियो हैन। अहिले हामीलाई क्वेसनले के दिएछ भन्दाखेरि यो दिएछ क्वेसनले है। यहाँ के भनेछ, कम्पेयर द वेट अफ सोलिड शाफ्ट विथ दैट अफ हल्लो शाफ्ट, हल्लो वान ह्याभिङ द सेम लेन्थ हैन, सेम लेन्थ छ to transmit a given power at a given speed if the material used for the shaft is same भनेछ है। मेटेरियल पनि सेम छ, लेन्थ पनि सेम छ, हामीले गरेको जस्तै भयो यो। अनि टेक द इनसाइड डायमिटर अफ द हलो शाफ्ट है। हलो शाफ्टमा त दुईटा डायमिटर हुने भयो नि त, इन्टरनल र एक्सटर्नल हैन। अनि इनसाइड डायमिटर भनेको 0.6 टाइम्स त आउटसाइड डायमिटर भनेपछि यो गर्नुपर्ने भयो। तर हाम्रो यान भनेको त क्यापिटल ds बाइ सानो ds हो भनेपछि क्यापिटल ds बाइ सानो ds गर्ने 1/0.6 गरेर यानको भ्यालु त 1.67 रहेछ भनेपछि यो यानको भ्यालुलाई अब हामीले यसमा राख्छौं है। यसमा राखेर गर्ने हो। एक्जाममा फेरि यो फर्मुला सम्झेर डाइरेक्ट गर्दिने हैन है। त्यो प्रुफ पार्ट छ नि, त्यो प्रुफ पार्ट टर्क बराबरको थियो अनि शियर स्ट्रेस बराबर थियो भने त्यो पार्टबाट सुरु गरेर यहाँसम्म ल्याएर गर्नुपर्छ। यो भनेको शियर स्ट्रेस कम्पेयर गर्ने तरिका भयो, जुन मैले लास्ट क्लास नै भनिसकेको थिएँ हैन। हाम्रो जसै पनि यो हलोको चाहिँ के हुन्छ, सानै आउँछ। यो 1 - यो गरेर इन्टु 100% गर्यो भने 29.795% आउँछ। त्यो भनेको के हो, हलो शाफ्टको वेट भनेको त सोलिड शाफ्टको भन्दा 29.79% ले लेस आउने रहेछ भनेर बुझ्यो है। अनि त्यसपछिबाट अर्को फ्रम द कन्सिडरेसन अफ म्याक्सिमम एंगल अफ ट्विस्ट। यदि हामीलाई एंगल अफ ट्विस्टबाट कम्पेयर गर वेट भनेर सोध्यो भने चाहिँ फेरि हामीले यसरी गर्नुपर्छ है। अब नसोध्ला हैन। अब यसरी सोध्यो भने चाहिँ कसरी गर्ने भन्दाखेरि t/j भनेको t/j τ/r g5/l भयो। तर एंगल अफ ट्विस्टबाट g5/l लिन्छौं हामीले भनेपछि t भनेको हाम्रो सोलिड शाफ्टको लागि यो j यता गयो हैन, अनि g5/l भयो। j भनेको त πd4/32 नै हुन्छ यो सोलिड शाफ्टको केसमा। यो ds भनेको यस भनेको सोलिड शाफ्टको लागि नोटेसन गरेको भयो। त्यसपछि हलोलाई यच लेखेछ हैन। अनि यो आयो, अनि टर्क त एउटै हुन्छ नि त, एउटा दुईटै शाफ्टमा टर्क चाहिँ एउटै हुन्छ। अनि हाम्रो एंगल अफ ट्विस्ट पनि बराबरै हुन्छ है। एउटै मेटेरियल छ, एउटै लेन्थ छ हैन। अनि त्यसपछिबाट हामीले टर्क पनि अब हाम्रो के हुने भयो, इक्वल हुने भयो र एंगल अफ ट्विस्ट पनि इक्वल हुन्छ। त्यो हिसाबले हामीले यिनीलाई के गर्छौं, इक्वेट गर्छौं। यो इक्वेट गरेको भनेको टर्क बराबर गरेको है। हामीले वेट कम्पेयर गर्ने बेलामा टर्क इक्वेट गरेको थियौं हैन, टर्कलाई बराबर हुन्छ भनेर मानेको थियौं। त्यही अनुसार यो दुईटालाई हामीले के गर्यौं, इक्वेट गर्ने भयौं है। यो इक्वेट गर्दाखेरि अब मेटेरियल एउटै हो हैन, 0 g एउटै मेटेरियल हो। अनि एंगल अफ ट्विस्ट पनि एउटै मेटेरियल हो भने हाम्रो एंगल अफ ट्विस्ट पनि के हुन्छ, सेम लेन्थ छ भने हाम्रो दुईटै शाफ्टमा एंगल अफ ट्विस्ट पनि बराबर आउने भयो। यो दुईटालाई काट्ने भयौं, काट्न पाउने भयौं हैन। अब बाँकी रह्यो भनेको यो डायमिटर बीचको रिलेसन आयो हैन। यो भनेको सोलिड डायमिटर र हाम्रो dh भनेको हलो शाफ्टको एक्सटर्नल डायमिटर है। यहाँ यो dh को ठाउँमा चाहिँ अघि हामीलाई dh भनेको 0.6 dh भनेर दिएको थियो नि, क्वेसनले आफै दिएको हो। त्यसलाई रिप्लेस गर्दाखेरि चाहिँ हाम्रो सोलिड शाफ्टको डायमिटर र हलो शाफ्टको एक्सटर्नल डायमिटर बीचको रिलेसन आयो है। अनि हाम्रो यो वेट कम्पेयर गर्ने त हाम्रो पहिलाको जस्तै गामा v हुन्छ हैन। अनि v भनेको भोल्युम भयो, एरिया इन्टु लेन्थ हुन्छ है। अनि ah इन्टु ah/as भयो। यहाँ यिनीहरु सेम मेटेरियल सेम लेन्थ भनेपछि काटियो।
अनि एरिया अफ हलो साफ्ट भनेको पाई/4 डी स्क्वायर भयो है। पाई/4 डीएच स्क्वायर माइनस डीएच स्क्वायर भयो। अनि यो आयो, अब यसलाई 0.6 टाइम्स डीएच हो नि त हाम्रो, भनेपछि 0.6 को स्क्वायर इन्टु डीएच स्क्वायर भयो। यहाँबाट यो कमन लिएको यो हामीले, त्यसपछि डीएच भनेपछि यो आयो है रिलेसन चाहिँ भनेको। यहाँ तल डीएच लाई पनि हामीले यसरी रिप्लेस गर्न सक्यौं भनेपछि अब हामीले न्यूमेरिकल क्वान्टिटीमा के गर्न सक्यौं, लिन सक्ने भयौं। के फरक रहेछ भन्दाखेरि अघि हामीले t/j टाउ/r गरिन्थ्यो शेयर स्ट्रेसको मा हेर्दाखेरि हैन। अहिले चाहिँ हामीले एंगल अफ ट्विस्ट भन्ने बित्तिकै यो रिलेसन युज गर्ने भयौं र टर्क इक्वेट गर्ने भयौं। अघि यहाँ चाहिँ t भनेको टाउ/r इन्टु j गरेर टर्कलाई इक्वेट गरेथ्यौं र टाउ पनि काटेथ्यौं हैन। अब यहाँ चाहिँ के हुँदो रहेछ, टर्कलाई इक्वेट गरेर 5 पनि काट्ने रहेछ र यसरी हाम्रो रिलेसन आउने रहेछ है। अब यसरी आउँदाखेरि कुरा त एउटै नै हो, तर के आउँदो रहेछ भन्दाखेरि WH/WS अब हामीले कम्पेयर गर्न सकियो नि त, न्यूमेरिकल क्वान्टिटीमा उतार्न सकियो हैन। भनेपछि हाम्रो यति आयो। अब तपाईले 1 माइनस यो गर्दिनु इन्टु 100% गर्यो भने यो हलो साफ्ट कतिले कम रहेछ भनेर आउँछ, त्यो भनेको यो फर्मुला लाएर गरे हुन्छ अथवा डाइरेक्ट 1 माइनस यो भनेर गरे हुन्छ। यो नहेरिकिन हैन, यो अलि फर्मुला सम्झेर कन्फ्युज लाग्ला। यो 1 माइनस यो गर्ने इन्टु 100 गर्दाखेरि हाम्रो यति आयो पर्सेन्टेज। भनेपछि यो केबाट एंगल अफ ट्विस्टबाट हेर्दाखेरि 31.4% ले कम आउने रहेछ वेट हैन। तर हाम्रो शेयर स्ट्रेसले हेर्दाखेरि चाहिँ 29.795% ले कम आउने रहेछ। अलिकति 29, 30, 31 2% जति त कम, 2% जति त हाम्रो डिफरेन्स आउने रहेछ नि त हैन। अब क्वेशनमा केही पनि भनेको छैन भने जुनबाट गर्दिदा नि हुन्छ है। अब हामीलाई के भनेको छ, एंगल अफ ट्विस्ट एंगल अफ युज गरेर भनेको छ भने चाहिँ यसरी गर्न पर्यो भनेर देखाउन खोजेको मात्रै हो है। यो खासै कुरा चाहिँ केही पनि फरक छैन। यो कहिले कहिले यसरी सोध्यो भने चाहिँ फेरि आएन भनेर कन्फ्युज नहोला भनेर चाहिँ मैले एउटा यो गरेर पनि देखाइदिए है। अब त्यस्तै गरी हाम्रो स्टिफरको कुरा छ है। अब स्ट्रेन्थ अब कम्पेयर स्ट्रेन्थ गर्ने त पर्यौं हैन, वेट कम्पेयर गर्ने पर्यौं, फेरि स्टिफर भनेर पनि आयो भने फेरि के हो भन्ने जस्तो हुँदैन भनेर चाहिँ मैले यति मात्रै गए चाहिँ कम्पेयरै गरेर चाहिँ हेरे छैन, यही रेसियोलाई कम्पेयर गर्ने मात्रै हो हैन। हाम्रो चाहिँ के हो भन्दाखेरि हाम्रो टर्क भनेको यहाँबाट जाम है। सुरुमा यो कसरी आयो भन्दाखेरि हाम्रो टर्क भनेको चाहिँ के हो, फोर्स इन्टु डिस्टेन्स हो नि। हाम्रो फोर्स लाको, फोर्स एप्लाई गरेको पोइन्टबाट हाम्रो लङचुनल एक्सिस सम्मको डिस्टेन्स हो, त्यो भनेको रेडियल डिरेक्सन। र नर्मली हामीले रेडियस नै लिन्छ हैन। फोर्स इन्टु रेडियल डिरेक्सन भन मैले यो भयो। अनि फोर्स भनेको के हो, यदि हाम्रो स्टिफनेस, हाम्रो स्प्रिङमा के हुन्थ्यो, हाम्रो स्प्रिङमा चाहिँ के इन्टु यक्स हुन्थ्यो नि। यफ भनेको फर्मुला के इन्टु यक्स हुन्थ्यो हैन। त्यो यक्स के इन्टु यक्स भनेको स्प्रिङ कन्स्ट्यान्ट इन्टु डिफर्मेसन हुन्थ्यो। तर स्टिफनेस हेर्ने हो भने त्यो के लाई हामीले के भन्छ, स्टिफनेस पनि भन्छ है, स्टिफनेस कन्स्ट्यान्ट पनि भन्छ। के इन्टु यक्स अथवा के इन्टु फाइ पनि हुन्छ। यक्स भनेको डिफर्मेसन हो, फाइ भनेको नि यो रोटेसन अथवा स्लोप रोटेसन भनौँ न, रोटेसन नै हुन्छ। त्यही भएर हामीले नर्मली फर्मुलामा कहिले कहिले के इन्टु फाइ टाइम्स यल पनि भन्छ है। यही फर्मुलाबाट लेखेको यो चाहिँ के फाइ यल भयो। टर्क भनेको हाम्रो फर्मुला त यो रहेछ हैन। अनि हामीलाई के भनिन्छ, स्टिफनेस कम्पेयर गर्ने भनेर सोधेको हुन्छ कि, सोलिड साफ्ट र हलो साफ्टको स्टिफनेस कम्पेयर गर्ने भनेर सोध्यो भने चाहिँ कसरी गर्ने भन्दाखेरि पहिला हामी स्टिफनेसको डेफिनेसनबाट जाम। स्टिफनेस भनेको के हो भन्दाखेरि टर्क रिक्वायर्ड टु प्रोड्युस अ युनिट रोटेसन इन अ युनिट लेन्थ है। यो भनेको चाहिँ तपाईले यो फाइलाई 1 राख्दिनु है। यो फाइलाई हामीले 1 राख्यो हैन। अनि त्यसपछि हामीले लेन्थलाई पनि 1 राख्यो भने टी भनेको केसँग बराबर हुन्छ कि हुँदैन, स्टिफनेस भनेको त टर्कसँग बराबर भयो भनेपछि स्टिफनेस भनेको के रहेछ, स्टिफनेस भनेकै टर्क हो रे हैन। कस्तो बेलामा भन्दाखेरि युनिट रोटेसन र युनिट एंगल भएको बेलामा। यो डेफिनेसन एकदम सजिलो छ है। स्टिफनेस भनेको नै हाम्रो टर्क हो। टर्क रिक्वायर टु प्रोड्युस युनिट एंगल अफ ट्विस्ट हैन, युनिट रोटेसन इन अ युनिट लेन्थ अफ साफ्ट भनेर भन्ने हुन्छ है। यो लेन्थ 1 हुने बेलामा यो युनिट भनेको 1 त हो नि हैन। यो पनि युनिट हुने बेलामा यो पनि युनिट हुने बेलामा स्टिफनेस भनेको टर्कसँग बराबर हुन्छ। यो नै भयो यसको डेफिनेसन है। अनि हाम्रो टोर्सन फर्मुलामा के थियो, टोर्सन फर्मुलामा t/j g5/l थियो हैन। अनि यो t भनेको चाहिँ अब यो फाइ पनि 1 हुने बेलामा यो पनि 1 हुने बेलामा हाम्रो k भनेको त के भयो, t भनेको त k सँग बराबर हुने भयो। t को सट्टामा k लेखियो हैन। अनि फाइ पनि के भयो, फाइ पनि 1 गर्ने, यो पनि 1 गर्ने। यो हाम्रो स्टिफनेस कन्सिडर गर्ने बेलामा हाम्रो फर्मुला चाहिँ यसरी हुन जाँदो रहेछ है। भनेको k भनेको gj हुँदो रहेछ कि हाम्रो फर्मुला। यो स्टिफनेस लिने बेलामा हैन, स्टिफनेस कन्सिडर गर्ने बेलामा हाम्रो त्यो टोर्सनल फर्मुला चाहिँ यसरी कन्भर्ट हुने रहेछ। भनेको स्टिफनेस भनेको प्रोडक्ट अफ यो हैन,
मोडुलस अफ रिजिडिटी टाइम्स पोलर मोमेन्ट अफ इनर्सिया हुँदो रहेछ जीजे हैन जीजे को प्रोडक्ट हुने रहेछ। अब हामीलाई हलो साफ्ट कम्पेयर गर्ने भनेर सोध्यो भने के गर्ने रहेछ जी टाइम्स जे गर्ने रहेछ। जी भनेको अब मेटेरियल एउटै हो भने यो र यो काटिने भयो हैन मेटेरियल एउटै छ भने चाहिँ यो र यो काटेको है हो यतिकै काट्न मिल्दैन यसलाई। अब जस्तै यो अर्कै मेटेरियल हो यो अर्कै मेटेरियलले बनेछ यो स्टिलले बनेछ यो कन्क्रिटले बनेछ भने फेरि काट्न मिल्दैन। दुईटै स्टिलले दुईटै कन्क्रिटले अथवा दुईटै एउटै मेटेरियल छ भने मात्रै काट्न मिल्छ हामीले है। अनि π/32 भयो π/32 भयो यो त अब हाम्रो हलोलाई यो भयो कि दुईटा डायमिटर यो भयो हैन। अब कहिले कहिले यो दुईटा डायमिटर बीचको रिलेसन पनि दिएको हुन्छ हामीलाई हैन दुईटा डायमिटरको रिलेसन गरेर अथवा हामीलाई चाहिँ अब टर्क बराबर गरेर दुईटा डायमिटरको रिलेसन निकाले पनि भयो हैन। यसरी नै हामीले दुईटा डायमिटर बीचको रिलेसन निकाल्छौं सोलिड र हलोको हैन त्योबाट एउटा रिलेसन आउँछ र यहाँबाट पनि हाम्रो के हुन्छ यो दुईटा बीचको पनि रिलेसन दिएको हुन्छ क्वेशनले त्यो गरेर चाहिँ हामीले यसलाई कम्पेयर गर्न सक्छौं है। यो चाहिँ मैले थ्योरेटिकल पार्ट मात्रै देखेँ यो भाबीकट्टीको बुकमा छ है। भाबीकट्टीको बुकमा चाहिँ न्युमेरिकलहरु राम्रै छ। यो इन्डियन राइटरको बुकहरुको चाहिँ हामीले एक्जाम्पल मात्रै प्र्याक्टिस गरे पनि धेरै पुग्छ है। यो खुर्मीको बुक पनि एकदम राम्रो छ यो भाबीकट्टीको बुक पनि एकदम राम्रो छ है। यो दुईटा इन्डियन राइटरको बुक अनि यो मोत्रा सरको बुकको एक्जाम्पल र एक्सेसको गर्यो भने त हामीलाई जति पनि पुग्छ। अनि त्यसपछि पास्ट क्वेशनहरु चाहिँ एउटा नछोडिकिन क्वेशनहरु प्र्याक्टिस गर्यो भने चाहिँ हामीलाई जति पनि पुग्छ है। पास हुन चाहिँ त्यस्तो गाह्रो हुँदैन तर पढ्न चाहिँ पर्यो न्युमेरिकलहरु चाहिँ प्र्याक्टिस गर्न पर्यो। यो भयो स्टिफनेसको कुरा है। यहाँसम्म केही कन्फ्युजन छ? यो चाहिँ अब कहिले कहिले स्टिफर सोध्यो भने फेरि थाहा छैन भने जस्तो हुँदैन भनेर चाहिँ मैले यति पोर्सन भने लेखाएपछि तपाईहरुले यो गर्न चाहिँ आफै सक्नुहुन्छ हैन। यो न्युमेरिकल आयो भने स्टिफनेस कम्पेयर गर्ने भनेर आयो भने चाहिँ यसरी गर्ने है हामीले यो। अब क्वेशन नम्बर 6 मा जाम है त त्यसो भए। ल क्वेशन नम्बर अब के क्वेशन सोधिएन के रे हैन। अब क्वेशन नम्बर 6 मा जाम हामी। हाम्रो क्वेशन नम्बर 6 मा के छ भन्दाखेरि a step shaft is subjected to torque as shown in figure. The length of each section is 60 cm. प्रत्येकको के रहेछ लेन्थ 60 cm दिएको रहेछ र डायमिटर यसको 8 छ यसको 6 छ यसको 4 छ हैन। अनि if the material has a shear modulus of elasticity g भनेको यो भन्छ सबैको एउटै मेटेरियल रहेछ है। What will be the angle of twist in the degree at the free end? Also calculate the maximum shear stress भन्छ। यो के कम्बिनेसन होला यो? सिरिज है। सिरिजमा मैले दुईटा पोइन्ट सम्झिने भनेको थिएँ नि के हो त्यो दुईटा पोइन्ट? सिरिजमा के हुन्छ? फाइ चाहिँ सम हुने भयो हैन। अनि टर्क चाहिँ एउटै हुन्छ है। यो थ्योरी चाहिँ पढेर आउनु पर्छ है। थ्योरी पढेर आएन अन्त फेरि हामीलाई के पनि आउँदैन नि फेरि गर्न न्युमेरिकलहरु बुझिदैन यो। यसमा त फर्मुला सम्झिने भनेको त त्यो t/j τ/r g5/l यो त मुखमा कन्ट हुनुपर्छ यो फर्मुला हैन। अनि अर्को p भनेको ओमेगा t यति सम्झिने हो र सिरिजमा के हुन्छ प्यारललमा के हुन्छ भन्ने यति जान्ने त हो नि। यो च्याप्टर पनि एकदम सजिलै छ हैन। अब तर यसमा के छ टर्क त एउटै ट्रान्समिट हुन्छ भनिन्छ तर हामीलाई फरक टर्क दिएछ। यो भनेको टर्क दिएको है। यो बेन्डिङ मोमेन्ट जस्तो छ मोमेन्ट जस्तो छ नि यो बेन्डिङ मोमेन्ट हैन यो हामीलाई टर्क दिएको हो। यो सब्जेक्टेड टु टर्क एज सोन इन फिगर। टर्क भनेको ट्विस्टिङ मोमेन्ट त हो नि हैन। यो ट्विस्टिङ मोमेन्ट लाग्ने भनेको जहिले पनि हाम्रो साफ्टमै हो नर्मल्ली सर्कुलर साफ्टहरुमै लाग्छ। अरु ठाउँमा पनि लाग्न चाहिँ हैन बिल्डिङहरुमा पनि लाग्छ तर हामीले अहिले चाहिँ साफ्टमा मात्रै पढ्छौं हामीले। र अब यस्तो क्वेशन दिएछ हामीलाई एंगल अफ ट्विस्ट निकाल भनेछ नि फ्री एन्डमा। अब एंगल अफ ट्विस्ट सिरिज कम्बिनेसन भएपछि त के हुन्छ यसको एंगल अफ ट्विस्ट प्लस यसको एंगल अफ ट्विस्ट प्लस यसको एंगल अफ ट्विस्ट। एंगल अफ ट्विस्टहरु चाहिँ सबै जोडिने भयो। अनि टर्क एउटै हुन्थ्यो तर टर्क चाहिँ हामीलाई फरक दिएको छ यहाँ है। यदि टर्क नदिएको भए एउटै टर्क ट्रान्समिट हुन्थ्यो हैन। अनि also calculate the maximum shearing stress भनेछ। पहिला हामी एंगल अफ ट्विस्ट तिर निकालम। पहिला अब हामीले के गरौँ यसलाई चाहिँ छुट्टाम है। यो साफ्ट छुट्टाम यो साफ्ट छुट्टाम यो साफ्ट छुट्टाम। हामी यताबाट हेर्दै आम है। यता फिक्स इन छ नि त यताले हामीलाई अप्ठ्यारो हुन्छ। हामी यताबाट हेर्दै आम। पहिला अब के गर्ने यताबाट हेर्दै आउँदाखेरि यो एन्डमा त हामीलाई के छ 1 किलो न्यूटन मिटर भनेर चाहिँ हामीलाई ट्विस्टिङ मोमेन्ट दिएको छ है।
यो चाहिँ हामीलाई ट्विस्टिङ मोमेन्ट दिएको छ। अब हामी यताबाट हेर्दै आउँछौँ यो इन्डबाट हैन। अनि त्यसपछिबाट यो चाहिँ 1 किलोमिटर मिटर दिएछ। अब यसलाई ब्यालेन्स गर्नको लागि यो एन्टी क्लकवाइज छ नि त, अनि एन्टी क्लकवाइजलाई ब्यालेन्स गर्नको लागि हामीले यता क्लकवाइज लिन्छौँ है। क्लकवाइज भनेको हाम्रो 1 नै आउने भयो, यसलाई ब्यालेन्स गर्न 1 आउने भयो। अब के गर्छौँ भन्दाखेरि यो दुईटा इन जोडेर त यो 2 किलोमिटर मिटर आउने हो नि त, दुईटा जोडेर 2 किलोमिटर मिटर क्लकवाइज आउने भयो भनेपछि यता 1 अलरेडी छ। अब हामीले 1 थप्दियो भने के हुन्छ 2 किलोमिटर मिटर भनेर आउँछ नि त, यो दुईटालाई जोड्दियो भने त यो आउने भयो हैन, यो दुईटा एन्डलाई जोड्यो भने यो आयो भनेपछि यता पनि हामीले 1 राख्यौँ। अब यसलाई ब्यालेन्स गर्नलाई यता एन्टी क्लकवाइज राख्यौँ है। अब फेरि यहाँ हेरौँ एन्टी क्लकवाइज त 5 छ, हाम्रो 1 अलरेडी आइसकेछ भनेपछि हामीले यहाँ 4 राख्दै पुग्ने भयो भनेपछि यो एन्टी क्लकवाइज 4 भयो अनि यतापट्टि के भयो क्लकवाइज 4 किलोमिटर मिटर, यसलाई ब्यालेन्स गर्नलाई आउने भयो। यसरी गरे नि हुन्छ। हाम्रो किताबमा यक्स मानेर धुमधाम गरेछ हैन, त्यो चाहिँ हाम्रो यो टर्कको भ्यालु थाहा नभएको केसमा गर्न चाहिँ ठिक छ हैन, तर यसरी सबैको टर्कको भ्यालु भएको बेलामा चाहिँ यसरी गर्न चाहिँ हामीलाई सजिलो हुन्छ है। यो भयो हाम्रो फ्री बडी डायग्राम अफ साफ्ट। यो कुनै पनि डायग्राम बनाएपछि हैन तपाईहरुले यसरी फिगर भनेर यसरी एउटा के लेखिदिनु भयो भने चाहिँ अलिकति बेटर हुन्छ है। यो फिगर मात्रै बनाएर छोड्ने अनि तलपट्टि फिगर सिगर लेखेन भने के फिगर हो थाहा हुँदैन नि त हैन। त्यही भएर यसरी लेख्दाखेरि चाहिँ अलिकति राम्रो देखिन्छ है। यो फिगरहरु एक्जामहरुमा चाहिँ गर्ने बेलामा यसरी गर्नु होला र फिगरहरु सकेसम्म अहिले पो यहाँ पेन्सिलले बनाएको त नदेखिदो रहेछ यो स्क्यानमा गर्दाखेरि हैन, त्यही भएर डट पेनले बनाए। सकेसम्म एक्जाममा चाहिँ हैन पेन्सिलले नै बनाउनु होला है ड्रइङहरु चाहिँ। अनि हामीले यसमा के गर्छौं अब यो टोर्सनमा एन्टी क्लकवाइज टर्कलाई चाहिँ पोजिटिभ लिन्छौं है। एन्टी क्लकवाइज टर्कलाई पोजिटिभ लिने, अब कुन यो साफ्टमा कुन लिने, यो साफ्टमा कुन लिने, यो साफ्टमा कुन लिने भन्ने हुन्छ नि त। अब हामीले चाहिँ यताको इन्डलाई हेर्छौं है, यताको इन्डलाई हेर्छौं अनि त्यसपछि यताको इन्डको टर्क लिन्छौं हैन, त्यसपछि यताको इन्डको टर्क लिन्छौं है। अब हामीले के गर्ने भयौं भन्दाखेरि यो चाहिँ यताको इन्डलाई है। अब हामीले के गर्छौं भन्दाखेरि फ्रम टोर्सनल फर्मुला अनुसार हामीलाई के छ एउटा टर्क छ है, एउटा टर्क छ अनि एंगल अफ ट्विस्ट सोधेको छ भने हामीले टी र फाइ को रिलेसन हेर्ने भयौं है। टी र फाइ को रिलेसन युज गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ फर्मुला टी र फाइ को रिलेसन युज गर्दा टोर्सनल फर्मुला के हुन्छ? फाइ भनेको टीएल बाइ जीजे हुने भयो नि त, टी बाइ जे जी फाइ बाइ एल हुने भएन हाम्रो फर्मुला। यो फर्मुला चाहिँ कन्ठ पार्न पर्छ है। हामीलाई टर्क दिएको छ अनि एंगल अफ ट्विस्ट छ भने चाहिँ हामीले यो फर्मुला लाउने भयौं। अब हामीले के गर्ने भयो व्हाट विल द एंगल अफ ट्विस्ट एट द फ्री इन्ड भनेछ भने चाहिँ यो इन्डमा एंगल अफ ट्विस्ट चाहियो हामीलाई हैन। अनि सिरिज कम्बिनेसनमा त जोडिने भयो है। अब सिरिज कम्बिनेसनमा जोडिने भयो भने चाहिँ हामीले के गर्छौं सबैलाई जोड्ने भयौं। एंगल अफ ट्विस्ट भनेको यो साफ्टमा आउने एंगल अफ ट्विस्ट, यो साफ्टमा आउने एंगल अफ ट्विस्ट र यो साफ्टमा आउने एंगल अफ ट्विस्ट हामीले के गर्ने भयो जोड्ने भयो है। एबी बीसी सीडी भयो, एबी बीसी सीडी भयो हैन। अब हामी एबी मा हेरौं है। एबी मा हामीले अब कुन टर्क लिने भन्ने हुन्छ नि त। हामीले चाहिँ यतापट्टि इन्ड हेर्ने र यतापट्टि इन्डको यो इन्डको हामीले टर्क हेर्छौं है। अनि हामीले के भनेछौं एन्टी क्लकवाइज टर्कलाई पोजिटिभ लिने भन्छ। यो इन्डमा के छ एन्टी क्लकवाइज नै छ, त्यही भएर हामीले पोजिटिभ नै गर्यो र 4 किलोन्युटन मिटर छ हाम्रो फर्मुला त टीएल बाइ जीजे हो नि त। यो टी भनेको हाम्रो यो आयो, यो यसलाई चाहिँ मैले के गरेको भन्दाखेरि किलोन्युटनलाई न्युटनमा लैदिए हैन, अनि मिटरलाई पनि एमएम मा लैदिए कि मैले चाहिँ न्युटन एमएम मा गर्छु। तपाईहरुले चाहिँ हैन म किलोन्युटन मिटरमै गर्छु भन्न नि पाउनुहुन्छ। त्यही अनुसार तपाईहरुले यो डायमिटर र लेन्थलाई पनि त्यसरी नै कन्भर्ट गर्नु होला है र यसलाई पनि त्यही नै कन्भर्ट गर्नु होला। मैले चाहिँ यो चाहिँ के गरेर गरेछु भन्दाखेरि न्युटन एमएम मा कन्भर्ट गरेछु है सबैलाई। यो चाहिँ न्युटन एमएम मा कन्भर्ट गरेर अहिले स्ट्रेस निकाल्ने बेलामा पनि न्युटन एमएम मै लेखेको हुन्छु मैले। यो न्युटन एमएम मा कन्भर्ट गर्ने यसलाई चाहिँ हैन। अनि त्यसपछिबाट हाम्रो के आयो भन्दाखेरि टी भनेको यो 4 किलोमिटर मिटर भन्ने हाम्रो एन्टी क्लकवाइज थियो यो इन्डमा हेर्दाखेरि हैन। अनि 4 × 10⁻⁶ भयो। अनि त्यसपछि यल भनेको यसको लेन्थ 60 सेन्टिमिटर थियो। 60 भनेको 1 सेन्टिमिटरमा 10 एमएम हुन्छ, त्यही भएर एमएम मा गयो हैन। यो 32 चाहिँ हाम्रो तलबाट आएको हो, यो जे को फर्मुला लाएर पाई d4/32 गरेर आएको हो यो 32 चाहिँ। र तल जी छ, जी भनेको हामीलाई के छ
80 जिगापास्कल भनेको 10⁹ गयो भने चाहिँ हाम्रो 80 × 10⁹ गयो भने पास्कलमा गयो। पास्कल भनेको त न्युटन पर मिटर स्क्वायर भयो। अब त्यो मिटर स्क्वायरलाई एमएम मा कन्भर्ट गर्ने है। मिटर स्क्वायरलाई हामीले एमएम मा कन्भर्ट गर्यो भने ठ्याक्क के हुन्छ 10⁻6 हुन्छ। माथि आउँदाखेरि 10⁻6 हुन्छ हैन। भनेपछि यो सबै के भयो न्युटन एमएम मा गयो। सबै युनिटहरु चाहिँ युनिफर्मिटी भयो है। यता न्युटनमा छ, यता न्युटन एमएम मा छ हैन, यता एमएम मा छ, सबै युनिफर्म भयो है। त्यसरी नै हामी अर्को साफलाई पनि हेरौं। अर्को साफलाई पनि यताबाट हेर्दै आछ भने चाहिँ यो इन्ड हेर्ने भयौं। यो इन्डमा चाहिँ हाम्रो के छ क्लकवाइज छ भनेपछि क्लकवाइज चाहिँ नेगेटिभ हुने भयो, त्यही भएर यहाँ माइनस आयो है। अनि यो भनेको 10⁻³ × 10⁻³ भनेको चाहिँ किलोमिटरलाई न्युटनमा लयो, मिटरलाई एमएम मा लयो। मैले 10⁻6 भयो। अनि त्यसपछि लेन्थ 60 सेन्टिमिटर छ, एमएम मा लग्यो हैन। त्यसपछि यो जी भयो हैन, यो अघिको जस्तै भयो। अनि त्यसपछिबाट यो πd4/32 आयो। यो हाम्रो त सोलिड साफ्ट हो, हलो साफ्ट भनेकै छैन। हलो साफ्ट दिएको भए यहाँ यसरी डट डट गरेर यसरी डट डट गरेर हामीलाई अर्को डायमिटर पनि दिन्थ्यो हैन। त्यो भनेको चाहिँ हलो साफ्ट हो है भनेर जनाउन खोजेको हो यो हामीलाई, अर्को डायमिटर पनि छ भनेर। तर हामीलाई त्यस्तो केही पनि दिएको छैन नि त यो क्वेशनमा हैन। त्यही भएर हाम्रो यो सोलिड साफ्ट नै हो यो। अनि त्यसपछिबाट अर्को आयो सिडीमा हैन। सिडीको हेर्नु पर्यो। सिडीमा पनि हामीले यो इन्ड हेर्यौं भन्थ्यौं। यो इन्ड हाम्रो एन्टी क्लकवाइज छ भनेपछि पोजिटिभ भयो हैन। अनि त्यसपछिबाट 10⁻6 भनेको यो 10⁻3 भनेको चाहिँ न्युटनमा मिटरमा लगेको एमएम मा लगेको भयो। अनि त्यसपछि एल भनेको हाम्रो 60 नै हो, सबैको लेन्थ एउटै छ नि त हैन। अनि एमएम मा कन्भर्ट गर्दा 600 भयो। अनि जे भनेको πd4/32 यहाँ भइहाल्यो। यो जी भनेको त सबैको लागि एउटै भयो। भनेपछि यसरी हेर्दाखेरि कमन लिने है। जसरी गरे नि हुन्छ यो, तपाईहरुलाई कसो सजिलो लाग्छ हैन। यति भ्यालु लेखिसकेपछि त अब 10⁻3 10⁻6 सबैबाट कमन छ। 600 पनि सबैको लेन्थ एउटै छ। 32 पाइ र 32 पनि सबैमा एउटै छ र जी पनि एउटै हो भनेपछि बाहिर ल्याए मैले यसरी। र भित्र राख्दाखेरि चाहिँ हाम्रो 40/80⁴ माइनस 1/60⁴ प्लस 1/40⁴ आयो। यति आयो है हाम्रो। अब हाम्रो यो क्याल्कुलेटरमा हानेर हेर्दाखेरि चाहिँ 0.0314 रेडियन आयो। पोजिटिभ आयो भनेको हामीले एन्टी क्लकवाइज माने हो नि त। एन्टी क्लकवाइज टर्कलाई हामीले पोजिटिभ मानेछ भनेको हाम्रो एंगल अफ ट्विस्ट पनि के भयो, यो पोजिटिभ आयो भनेको एन्टी क्लकवाइज घुमेको रहेछ भन्ने बुझ्यो। हाम्रो एंगल अफ ट्विस्ट यति आयो। अब हामीलाई के भन्छ म्याक्सिमम सेयरिङ स्ट्रेस इन द साफ्ट भन्छ है। अब सेयरिङ स्ट्रेस निकाल्न पर्यो। अनि हामीलाई के छ टर्क दिएको छ क्वेशनले। यो क्वेशनमा टर्क दिएको छ। अनि हामीलाई फाइ एउटा त एंगल अफ ट्विस्ट निकाल्ने भनेको थियो हैन। हामीले टी र फाइ को रिलेसन हेर्यौं। अब हामीलाई टर्क दिएको छ र टाउ निकाल्ने भनेछ भने हामीले अब यो टी र के गर्छौं, टी र जे को रिलेसन टी र टाउ है। यो टी र टाउ को रिलेसन हेर्ने भयौं। यो रिलेसन अनुसार के हुन्छ हाम्रो फर्मुला भन्दाखेरि T/J τ/r हुन्छ हैन। अब हामीले के गर्छौं, यो साफ्टलाई सेयर स्ट्रेस निकाल्छौं, यो साफ्टको सेयर स्ट्रेस निकाल्छौं, यो साफ्टको सेयर स्ट्रेस निकाल्ने र जुन म्याक्सिमम हुन्छ नि त्यो भनेको नि हाम्रो जुन धेरै आउँछ नि यहाँबाट त्यो भनेको नि हाम्रो म्याक्सिमम सेयरिङ स्ट्रेस आउँछ है। अब हामीले के गर्ने भयौं T/J τ/r, टाउ सोधेको छ TR/J गर्ने भयौं हैन। अब टाउ AB लाई हेर्दाखेरि हाम्रो T भनेको के छ, हाम्रो 4 किलोन्युटन मिटर टर्क थियो नि हैन। भनेपछि 4 × 10⁻6 भयो र R भनेको डायमिटर 80 थियो क्या हैन। यसलाई चाहिँ 80 छ भनेपछि 80 60 अनि त्यसपछि 40। यो 80 छ 80/2 भयो हैन। अनि त्यसपछि जे भनेको πd4/32 यो न्युटनमा लयो, यो चाहिँ नि एमएम मा न्युटन एमएम मा लयो, यो पनि एमएम मा लयो भनेपछि हाम्रो स्ट्रेस आको कति हुन्छ न्युटन पर एमएम स्क्वायर मा हुन्छ है। अनि त्यसपछिबाट सिमिलरली सेयरिङ स्ट्रेस इन द साफ्ट हैन। यो टर्क त हाम्रो नेगेटिभ आउँछ तर हामीले यहाँ नेगेटिभ लेखिराख्न पर्दैन है। यो चाहिँ हाम्रो लेखिराख्न पर्दैन। यो सेयर स्ट्रेस निकाल्ने बेलामा चाहिँ एंगल अफ ट्विस्ट गर्ने बेलामा हामीलाई त्यो डाइरेक्सन चाहिने हुँदाखेरि चाहिँ हामीले माइनस गर्छौं, यहाँ चाहिँ माइनस गर्न पर्दैन। भनेपछि टीबीसी भनेको हाम्रो 1 किलोमिटर मिटर थियो, त्यसलाई हामीले न्युटन एमएम मा गर्दा 10⁻6 आयो। अनि यसको डायमिटर भनेको 60 थियो, 60/2 अनि यो गरेर चाहिँ हाम्रो 23.579 आयो। एउटामा 39.789 न्युटन पर एमएम स्क्वायर आयो। अब त्यस्तै गरी हामी सिडी साफ्टलाई हेर्छौं। सिडी साफ्टमा के छ टाउ भनेको फेरि यही फर्मुला लाग्नु भयो। यसमा पनि 1 थियो है, 1 किलोमिटर मिटर थियो, एन्टी क्लकवाइज थियो हैन। अब यसमा चाहिँ के गर्छौं हामीले 10⁻6 भयो न्युटन एमएम मा, यो पनि 40 को डायमिटर थियो। यो गरे हेर्दाखेरि यसमा चाहिँ फेरि धेरै आएछ है, 79.577 न्युटन पर एमएम स्क्वायर। अब यसमा 39 छ हैन, लगभग हाराहारीमा 40 भयो। यो पनि लगभग 24 आयो, 40 आयो, 24 आयो, 79
टी यति आयो भनौँ न राम्रो पढ्दाखेरि भनेपछि म्याक्सिमम सेयरिङ स्ट्रेस हुने भनेको सिडी साफ्टमा रहेछ भनेर हाम्रो एन्सर चाहिँ के रहेछ 79.577 न्युटन पर एमएम स्क्वायर भनेर भयो है। बुझ्यो यहाँसम्म सबैले? यो सजिलो छ यो कम्बाइन साफ्टहरुको हैन। यसमा चाहिँ हाम्रो सिरिज कम्बिनेसन थियो। सिरिज कम्बिनेसन अनुसार हामीले एंगल अफ ट्विस्टलाई सबैलाई जोड्यौं हैन। टर्क एउटै हुन्थ्यो तर टर्क हामीलाई दिएको छ भनेपछि हामीले टर्कहरुलाई त्यो टर्कको भ्यालु राखेर एकचोटी एंगल अफ ट्विस्ट निकाल्यौं। त्यसपछि आरको भनेको सेयरिङ स्ट्रेस निकाल्यौं फरकको लागि र त्यो सेयरिङ स्ट्रेस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जुनमा धेरै आयो जुन साफ्टमा धेरै आयो त्यो साफ्टमा आको स्ट्रेस भनेको नि हाम्रो के हुँदो रहेछ जुनमा म्याक्सिमम आयो धेरै आयो त्यो भनेको नि म्याक्सिमम सेयरिङ स्ट्रेस इन द साफ्ट रहेछ। हाम्रो आन्सर चाहिँ यो भयो। यसमा के कन्फ्युजन छ क्वेशन नम्बर 6 मा? क्वेशन नम्बर 7 जाँदा हुन्छ अब। क्वेशन नम्बर 7 मा जाँदा हुन्छ अब। हुन्छ म्याम हुन्छ। अब क्वेशन नम्बर 7 मा के छ भन्दाखेरि अ कम्पोजिट साफ्ट मेड फ्रम 40 mm डायमिटर सोलिड एल्युमिनियम एलोय भनेछ हैन। सोलिड रहेछ है यो साफ्ट चाहिँ हामीलाई सोलिड रहेछ भने यहाँबाट थाहा भयो एल्युमिनियम एलोय रहेछ एउटा। कम्पोजिट साफ्टमा एउटा चाहिँ एल्युमिनियमले बनेको रहेछ जसको यो रहेछ मोडुलस अफ रिजिडिटी एन्ड इट इज सराउन्डेड बाइ हलो स्टिल सर्कुलर साफ्ट हैन। भन्छ हलो रहेछ है हलो स्टिलको सर्कुलर साफ्ट रहेछ आरको चाहिँ of outside diameter 60 mm and inside diameter 40 mm having G पनि यो भयो एउटा यो एल्युमिनियमले बनेको रहेछ बाहिरको हैन र हैन भित्रको रहेछ र यसलाई सराउन्ड गरेछ भनेसी बाहिरबाट चाहिँ हामीलाई हलो साफ्टले सराउन्ड गरेछ। अब यो सोलिडलाई चाहिँ बाहिर त हुने कुरा आएन किनभने सोलिडमा त भित्र खोक्रो हुँदैन हलोमा त हाम्रो भित्र खोक्रो हुन्छ नि त हैन। भनेसी भित्र खोक्रो हुने भयो यो भित्र बाहिर यो रहेछ भित्र यो राखेको रहेछ and it is rigidly connected with aluminum shaft at their juncture भनेको जंक्सन पोइन्टमा यिनीलाई जोड्यो। If the composite shaft is loaded by twisting moment of 2 kN meter, calculate the searing stress at the outer fiber of the steel and also at the extreme fibers of the aluminum भनेछ है। यो कुन कम्बिनेसन होला यो एउटा भित्र एउटा साफ्ट छ अनि बाहिरबाट अर्को साफ्टले सराउन्ड गरेछ भने हाम्रो यो लेन्थ पनि दिएको छैन है यिनीहरुको लेन्थ पनि एउटै रहेछ भन्ने बुझ्न पर्यो हामीले। यो के कम्बिनेसन हो? प्यारललमा के हुन्छ दुईटा पोइन्ट सम्झिनु पर्छ भन्थे नि मैले प्यारललमा के हुन्छ हाम्रो दुईटा पोइन्ट फाइ सेम टर्क प्लस फाइ चाहिँ सेम हुने भयो टर्क चाहिँ शेयर हुने भयो भनेको जस्तै 2 kN भन्ने एउटा टर्क लगाएको छ भने यसले पनि शेयर गर्ने भयो यसले पनि शेयर गर्ने भयो है भनेको यसमा आउने टर्क प्लस यसमा आउने टर्क भनेको यो टर्क हुने भयो है। टर्क शेयर गर्यो र फाइ चाहिँ हाम्रो बराबर हुने भयो। हियर द एल्युमिनियम सोलिड एन्ड स्टिल हलो साफ्ट आर कनेक्टेड इन प्यारलल टु द डिस्क सो भनेर हाम्रो फाइ चाहिँ बराबर आउने भयो। यो हाम्रो एउटा पोइन्ट थियो हैन यो एउटा पोइन्ट थियो र अर्को हाम्रो टर्क चाहिँ शेयर हुन्छ यो हाम्रो दुईटा पोइन्ट भयो। अब पहिला फाइ भनेको इक्वेट गरेर हेरौं यो फाइ ए बराबर फाइ एस हुन्छ रे हैन। एल्युमिनियम चाहिँ हाम्रो सोलिड रहेछ स्टिल चाहिँ हाम्रो हलो रहेछ भन्ने बुझियो हैन। अनि फाइ र टी को रिलेसन हेर्ने भयौं किनभने टर्क दिएछ र फाइ को कुरा गरिरहेछ यहाँ कता गयो भन्दाखेरि फाइ को कुरा त गरेछैन तर हामीलाई फाइ इक्वेट गराउन छ भनेसी फाइ र टी को रिलेसन हेर्ने भयौं हामीले हैन। टी बाइ जे जी फाइ बाइ एल भन्ने रिलेसन युज गरेर हामीले फाइलाई इक्वेट गर्छौं। अनि टी भनेको थाहा छैन हामीलाई एल्युमिनियमले कति शेयर गर्छ थाहा छैन है त्यही भएर टीए भनेर लेखिदिए र लेन्थ पनि यले हो यो लेन्थलाई एउटा साफ्टलाई अर्को साफ्टले बेरे नि त बाहिरबाट हैन त्यो भनेको के हो दुईटैको लेन्थ बराबर नै हुन्छ यो है। अनि जेए पनि हुन्छ जी भनेको हामीलाई फरक दिएछ हैन एल्युमिनियमलाई चाहिँ 30 दिएको रहेछ 30 × 10⁹ हैन। अनि जे भनेको पाइ d4/32 यो भनेको चाहिँ के छ भन्दाखेरि
यसको 40 दिएछ, यसको 60 र 40 दिएछ, यसको 40 दिएछ सोलिड भयो, यसको 60 र दिएछ। मैले चाहिँ यहाँ यसलाई चाहिँ यामएममा कन्भर्ट गरेको छैन है, यो गरे नि हुन्छ, गरे नि हुन्छ, नगरे नि हुन्छ, किनभने यसको युनिट र यसको युनिट त जस्तै काटिने हो नि त हामीलाई हैन, यो र युनिट काटिने भएर मैले चाहिँ यसलाई एमएममा कन्भर्ट गरेको छैन है, यो त न्युटन पर मिटर स्क्वायरमै भयो। अथवा माइनस इन्टु -6 गर्नु र इन्टु -6 यहाँ गर्नु र यहाँ गर्नु, जस्तै काटिन्छ भनेर मैले यतिकै छोडिदिएँ, अथवा 30 मात्रै लेखेर छोडिदिँदा पनि हुन्छ, खासै केही फरक पर्दैन है, किनभने हाम्रो यो त एउटै हुने हो नि त, यता र यता काटिने हो, त्यही भएर मैले यसलाई चाहिँ त्यही युनिटमै छोडिदिएँ है। अब यहाँ डायमिटरलाई चाहिँ फेरि मैले गरेको छैन, यहाँ दुईवटा डायमिटर आउँछ, आउनु त हुन्छ, काटिने नै हो हैन, हाम्रो एउटै युनिटमै जान्छ यो, केही पनि फरक छैन, यसलाई काट्दा पनि हुन्छ, यस्तो रेसियो हुँदाखेरि चाहिँ केही पनि फरक पर्दैन है। त्यही पनि मैले यहाँ यसलाई चाहिँ एमएममै गरेको छु, यहाँ एमएममै दिएको भएर पाई d4/32 भयो। यो स्टिल भनेको चाहिँ हाम्रो हलो हो हैन, हलोमा के हुन्छ, दुईटा डायमिटर त घट्ने भयो नि त, पावर 4 गरेर 60 र 40 दिएको थियो, बाहिरको 60 भित्रको 40 भनेपछि यो गर्ने भयो, लेन्थ र लेन्थ चाहिँ काटियो है, किनभने एउटा एल्युमिनियमको सोलिड साफ्टलाई हलो स्टिलले बेरेको रहेछ, बाहिरबाट बेरेको रहेछ, एउटै लेन्थ छ भन्ने बुझ्न पर्यो हामीले, हामीलाई लेन्थ पनि दिएको पनि छैन, त्यही पनि यो र यो काटियो हैन, यो पाई 32 काटियो, अनि यो युनिट पनि काटियो। अब बाँकी रह्यो के भन्दाखेरि 30 इन्टु 40 को पावर 4, अनि तलतिर चाहिँ 80 इन्टु अनि यो रहने भयो हैन। अब यसरी गर्दाखेरि यो दुईटा बीच यो रिलेसन आयो र हामीलाई अर्को पोइन्टमा के भनेछ, एउटा टर्क एप्लाई गरेछ भने दुईटैले शेयर गर्छ, कति पर्सेन्टले कति एमाउन्टले शेयर गर्ने हामीलाई थाहा छैन भनेपछि हामीले यो दुईटा जोड्यो भनेको यति आउने रहेछ कि दुईटालाई जोडेर यिनीहरूले यो टर्क चाहिँ शेयर गर्ने रहेछ, कति एमाउन्ट कति पर्सेन्ट हुन थाहा छैन, त्यही भएर हामीले दुईटालाई जोडेर यति हुन्छ भनेर गर्छौँ। र अब यो दुईटा यो दुईटाबाट हामीले टर्कको भ्यालु निकाल्छौँ, टीए निकाल्ने भयौँ एउटा, अर्को टीएस निकाल्ने भयौँ हैन। टीए चाहिँ हाम्रो एल्युमिनियममा चाहिँ 169 आउने रहेछ, हाम्रो हलोमा त कति धेरै टर्क आउने रहेछ है, 1830। हामीले भनेको थियौँ नि त टर्क हलोमा धेरै आउँछ भनेर थियो हैन, अब यो न्युमेरिकलबाट पनि देखियो हैन, हाम्रो जस्तै हलो स्टिल त हलो थियो, हलोमा त धेरै टर्क आयो, धेरै टर्क आउनु भनेको स्ट्रेन्थ पनि बढी हो नि त हाम्रो है, यो कुरा पनि भनेको थिएँ मैले, भनेपछि टर्क 1830 आयो, यसमा चाहिँ 169 मात्रै आयो है। अनि हामीलाई के भनेछ, शेयरिङ स्ट्रेस, यहाँ अर्को क्वेसन के सोधेछ भन्दाखेरि क्याल्कुलेट द शेयरिङ स्ट्रेस हैन, क्याल्कुलेट द शेयरिङ स्ट्रेस एट द आउटर फाइबर अफ स्टिल एन्ड अल्सो द एक्सट्रिम फाइबर अफ एल्युमिनियम। यो आउटर भनेको के भन्दाखेरि हाम्रो आउटरमा म्याक्सिमम आउँछ भन्थे नि त मैले, त्यही भएर हामीले आउटरमा निकाल्ने भनेको यो है, भनेपछि यहाँबाट हामीलाई शेयरिङ स्ट्रेस टाउ निकाल्नु पर्ने रहेछ हैन, भनेपछि टाउ भयो, टाउ र अनि टर्क दिइरहेको छ, टर्क भर्खरै आयो भनेपछि त्यो टी र टाउको रिलेसन के हुन्छ हाम्रो T/J टाउ/r हुन्छ। अब हामीलाई टाउ निकाल्न पर्ने छ भने हामीले के गर्छौं, टाउलाई यतापट्टि राखेर TR/J गरेर यो रिलेसन युज गर्छौं है। अनि आउटर फाइबर अफ स्टिल भनेछ, स्टिलको हामीले आउटर डायमिटर हेर्नु, यो त सोलिड साफ्ट नै हो हैन, यो डायमिटर हेर्ने भयौं, TR/J छ, यो T भनेको हाम्रो यो न्युटन मिटर छ हैन, न्युटन, मैले चाहिँ न्युटन र एमएम मा लाग्छु सबै युनिटलाई, यो न्युटन मिटर छ, यसलाई चाहिँ एमएम मा कन्भर्ट गरेको है, यो 1000 भनेको चाहिँ यो न्युटन मिटरलाई एमएम मा कन्भर्ट गरेको भनेर बुझ्नु होला। र यो आर छ, स्टिललाई चाहिँ हाम्रो 40 दिएको छ हैन, 40 दिएको छ भने आउटर फाइबर अफ स्टिल, स्टिल त हलो है, सरी स्टिल त हाम्रो हलो हो, अनि यसको हलोमा हाम्रो म्याक्सिमम शेयर स्ट्रेस आउने भनेको के हो, आउटर फाइबर भनेको भन्न चाहिँ हैन, आउटर फाइबर भनेको नि त्यही त हो, आउटर फाइबरमै म्याक्सिमम हुने त हो। यो यस्तो हलोमा चाहिँ हाम्रो बाहिरको आउटर फाइबरमा म्याक्सिमम हुन चाहिँ, तर हाम्रो यो इनर फाइबर इनर भनेर भन्यो भने चाहिँ हामीले यहाँ अर्को इन्टरनल डायमिटर युज गर्नु पर्थ्यो है। अहिले हामीलाई आउटर भएको भएर हामीले आउटर डायमिटर युज गर्छौं। आउटर डायमिटर हाम्रो 60 छ, भित्रको 40 थियो हैन, 60/2 भयो आर भनेको, र जे भनेको पाई d4/32 हुने भयो हैन, डी भनेको भित्रको डायमिटर बाहिरको डायमिटर घटाउने, अनि यो गर्दाखेरि हाम्रो कति आउँछ 53.799 न्युटन पर एमएम स्क्वायर आयो। यो भनेको स्टिलको आउटर फाइबरमा आएको शेयर स्ट्रेस भयो। अब फेरि हामीले एल्युमिनियममा पनि हेर्छौं, एल्युमिनियममा चाहिँ के हुन्छ भन्दाखेरि यही फर्मुला भयो, तर यसमा हाम्रो कति आएको थियो टर्क 169 न्युटन मिटर आएको थियो, 169 × 10³ भनेको यो एमएम मा लगेको, यो न्युटन एमएम मा लगेको, अनि आर भनेको हाम्रो 40 छ एल्युमिनियममा, 40/2 भयो, अनि पाई/32 अनि इन्टु 40 को पावर 4 भयो। यो गर्दाखेरि हाम्रो कति आयो शेयर स्ट्रेस चाहिँ
13.449 न्युटन पर एमएम स्क्वायर आयो। सियर स्ट्रेस पनि हाम्रो स्टिल हलोमै धेरै आउने रहेछ है। यति नै हो है यसको चाहिँ, यसको सल्युसन यति नै हो, एकदम सजिलो छ। यसमा के कन्फ्युजन छ यो क्वेसनमा? पहिला फाइ इक्वेट गर्ने अनि टर्कको भ्यालु निकाल्ने, अनि दुईटा यो रिलेसन युज गरेर दुईटाबाट टर्क निकाल्ने, अनि हामीले सेयर स्ट्रेस सोधेको छ भने टर्क र सेयर स्ट्रेसको रिलेसन गरेर त्यही टर्कको भ्यालु हाल्दिने, अनि त्यसपछि टाउ निस्किने हो हाम्रो। केही कन्फ्युजन छ यो क्वेसनमा? मैम जी टीए प्लस टीएससी को 2000 भन्ने क्वेसनमा दिएको छ। यो यस्तो हो कि यो क्वेसनले दिएको होइन नि त, हाम्रो त यो प्याराललमा के हुन्छ भन्दाखेरि फाइ बराबर हुन्छ। अनि मैले सेकेन्ड पोइन्टमा के भन्थेँ भन्दाखेरि यिनीहरूले चाहिँ अब जस्तै टर्क लगाएको छ भने यो दुईटा साफ्टले चाहिँ प्यारालल कम्बिनेसनमा भएको साफ्टहरूले चाहिँ टर्क सेयर गर्छ भनेको थिएँ नि त मैले। त्यही भएर टर्क सेयर गर्छ, कति एमाउन्टले सेयर गर्छ थाहा छैन नि त भनेको। त्यो दुईटाको टर्क भनेको यसको सम हुन्छ कि, टर्क चाहिँ सम हुन्छ अनि फाइ चाहिँ बराबर हुन्छ प्यारालल कम्बिनेसनमा। त्यही भएर हामीले त्यो प्यारालल कम्बिनेसनको फाइदा प्यारालल कम्बिनेसनको युज गरेको के यो रिलेसन युज गरेको चाहिँ टीए प्लस टीएस भनेको 2000 चाहिँ। उता सिरिजमा चाहिँ फाइ सम हुने भयो, टर्क एउटै हुने भयो। यता प्याराललमा चाहिँ फाइ एउटै हुन्छ, टर्क चाहिँ जोडिन्छ के। 2000 आफै लेट गर्नु भएको कि कस्तो? हैन हैन, यहाँ दिँदैछ क्वेसनले if the composite shaft is loaded by a twisting moment of 2 kN भनेर दिएछ नि त। अनि यसलाई मैले चाहिँ 2000 न्युटन मिटरमा न्युटन मिटरमा लगेको के यो। यसमा पनि हाम्रो के यसलाई पनि न्युटन मिटरमै यो चाहिँ के छ युनिटहरु काटिन्छ, जेमा युनिटमा छ भन्ने नि मिल्छ नि त। यसलाई हामीले न्युटन मिटरमै भनेर एसआई युनिट नै मान्छौं। अनि यो पनि न्युटन मिटरमा आउँछ, यो पनि न्युटन मिटरमै आउँछ। यसलाई पनि हामीले न्युटन मिटरमै लग्यौं। यो त जे युनिट राखे पनि त्यहीमै हुने हो नि त हुन चाहिँ, हैन। अनि हामीले चाहिँ यो दुईटा गरेको, यो चाहिँ क्वेसनले दिएको है, मैले आफै लेट गरेको होइन। यो यहाँ भनेछ इफ द कम्पोजिट शाफ्ट, हामीलाई क्वेसनले डायमिटर दिएको छ एउटा, अनि मेटेरियलको यो जी दिएको छ हैन। अनि त्यसपछिबाट अर्को चाहिँ ट्विस्टिङ मोमेन्ट यति लागेको छ कम्पोजिट शाफ्टमा भनेछ कि। त्यही भएर यो 2000 आएको। यो 2000 भनेको मैले किलोमिटरलाई न्युटनमा लगाए र मिटरमा लेखेको। यो रिलेसन टीए यो टर्क जोडिन्छ भनी थाहा छ हामीलाई, अनि यहाँ क्वेसनले दिएको छ त्यही भएर यो बराबर गरेको। यो बुझ्यो अब? यस म्याम। ल अब के क्वेसन छ भने सोधौँ, नभएमा 8 नम्बरको न्युमेरिकल जान्छ है। अब हाम्रो 8 र 9 अझै दुईटा न्युमेरिकल रहेछ यसमा। 8 मा ल के कन्फ्युजन छ 7 नम्बरको न्युमेरिकलमा? एउटा अब सिंगल शाफ्टको कि त त्यही टोर्सनल फर्मुला प्रुभ गर्ने आइराछ धेरै नै, हैन। कि त्यो टी बाइ जे टाउ बाइ आर जी5 बाइ एल त्यो रिलेसन प्रुभ गर्ने आछ, नभए हामीलाई न्युमेरिकल आउँछ। अनि न्युमेरिकल पनि एउटा माथि गरे जस्तै न्युमेरिकलहरु आउन सक्छ, यसरी कम्बिनेसन वाला न्युमेरिकल पनि दिन सक्छ है, सिरिज अथवा प्यारलल है। अब यो 8 नम्बरको न्युमेरिकल चाहिँ अलिकति डिफरेन्ट छ, हैन। यो कसरी डिफरेन्ट छ भन्दाखेरि यसको चाहिँ हामीलाई दुईटै इन चाहिँ के दिएको छ, फिक्स दिएको छ। यो चाहिँ हाम्रो इन्डिटर्मिनेट हुन्छ है, इन्डिटर्मिनेट प्रब्लम, इन्डिटर्मिनेट स्ट्रक्चर। तपाईहरुले डिटर्मिनेट र इन्डिटर्मिनेट भनेर पढियो होला नि। यो एप्लाइडमा अलिकति स्टार्ट गरेको हुनुपर्छ सायद। यो स्ट्रेन्थ अफ मेटेरियलमा फर्स्ट च्याप्टरमा छ, हामीले स्ट्रेन्थ अफ मेटेरियलमा चाहिँ त्यो पढ्दैनौं, हैन। त्यहाँ स्ट्रेन्थ अफ मेटेरियलको फर्स्ट च्याप्टरमा छ, त्यो च्याप्टर हामीले पढ्न त पढ्दैन, तर इन्डिटर्मिनेटको कन्सेप्ट चाहिँ हामीले थ्योरी अफ स्ट्रक्चरमा नि पढिन्छ, एप्लाइडमा पनि अलिअलि पढेको हुनुपर्छ, हैन। इन्डिटर्मिनेट भनेको कस्तो स्ट्रक्चर हो रे? कस्तोलाई इन्डिटर्मिनेट भनिन्छ? यसो सानो कुराहरु चाहिँ बुझ्न पर्छ है। अब यसो सानो कुराहरु बुझेन भने चाहिँ हामीलाई एकदम प्रब्लम आउँछ पछि पनि, हैन। यो पढ्न त थ्योरी अफ स्ट्रक्चरमा नि मजाले डिटेलली पढिन्छ पढ्न चाहिँ, तर हामीले एप्लाइडमा नि अलिकति पढेको थियो यो, हैन। यो के हो इन्डिटर्मिनेट भनेको चाहिँ कस्तो स्ट्रक्चरहरु होला? फोर्स र मोमेन्टहरु चाहिँ इक्विलिब्रियम कन्डिसनमा भएको। त्यस्तो भन्दा नि त्यस्तो चाहिँ अलि हैन है। यस्तो हुन्छ नि त, हाम्रो इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम त तीनटा हुन्छ नि त, हैन। इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम को तीनटा छ, त्यो भने तीनटा इक्वेसन छ नि हामीसँग। समेसन एफएक्स बराबर 0, समेसन एफवाई बराबर 0 र समेसन मोमेन्ट भनेको बराबर 0 भनेको तीनटा। हामीसँग तीनटा अननोन भयो भने तीनटा इक्वेसनले मजाले सल्भ हुने रहेछ है। तर हामीलाई 4 वटा 5 वटा अननोन
आयो भने चाहिँ के हुन्छ हामीसँग त तीनटा मात्रै इक्वेसन छ हामी त सल्भ गर्न सकेनौं नि हो त्यसो सल्भ नगर्ने केसलाई हामीले के भन्छ इन्डिटर्मिनेट प्रब्लम भन्छ अथवा इन्डिटर्मिनेट स्ट्रक्चर भनिन्छ है स्ट्रक्चर कस्तो बेलामा भन्दाखेरि हाम्रो यो यसको रिएक्सन कति रहन्छ फिक्सिनमा एउटा यसरी होरिजोन्टल फोर्स आउँछ एउटा भर्टिकल फोर्स आउँछ एउटा मोमेन्ट आउँछ तीनटा रिएक्सन हुन्छ नि यसको तीनटा हुन्छ यसको तीनटा आउँछ 3 + 3 6 हुन्छ अनि हामीसँग तीनटा मात्रै इक्वेसन छ भनेपछि हामीले तीनटा सल्भ गर्न सकेनौं हो यस्तो स्ट्रक्चर फिक्स इन भएको केसमा चाहिँ हामीले कम्बिनेसन कसरी गर्ने भनेर छुट्टै छ है एउटा यो केस चाहिँ अलिकति डिफरेन्ट छ यो किताबमा पनि गर्दिएको छ यस्तो क्वेशन यो एक्सरसाइजको क्वेशन चाहिँ मैले गर्दिएको छु है यति भएपछि तपाईहरुलाई मजाले बुझ्नुहुन्छ यस्तो केसमा चाहिँ अब हामीले कसरी गर्ने भनेर हामीले हेर्छौं है क्वेशनले के भनेछ स्टिल शाफ्ट यो क्वेशनले यो फिगर चाहिँ दिएको हैन है यो फिगर दिएको हैन जस्तो लागिरहेछ मलाई यो फिगर नदिन पनि सक्छ हैन यो हामीले आफै पनि बनाउनु पर्ने हुन्छ यो टोर्सनमा दिएको छैन जस्तो लागिरहेछ मलाई यो दिएको छैन भने पनि यो बनाउन चाहिँ एकदम सजिलै छ यो हामीलाई के गाह्रो छैन स्टिल शाफ्ट दिएको छैन है यो क्वेशन चाहिँ यो चाहिँ हामीले आफै बनाउनु पर्छ यसमा के भनेछ 4 मिटर लङको एउटा शाफ्ट रहेछ सोलिड सेक्सन हैन एन्ड 50 mm डायमिटर भनेछ है भनेपछि सोलिड रहेछ है हामीलाई यो यति बुझिहाल्यौं हामीले एन्ड इट इज फिक्स्ड बोथ इन भनेपछि यता पनि फिक्स गरेछ यता पनि फिक्स गरेको छ अ ट्विस्टिङ मोमेन्ट अफ 3 kN इज एप्लाइड एट अ डिस्टेन्स अफ 1.5 मिटर फ्रम वान इन्ड भनेछ है 1.5 मैले अहिले यता इन्ड मानेछु तपाईले यता मान्दा नि हुन्छ जता मान्दा नि हुन्छ है यो मैले चाहिँ अहिले यो राइट इन्डबाट चाहिँ 1.5 मिटरमा टर्क एप्लाई गरेको रहेछ भनेर यसरी देखाए यता मान्दा नि हुन्छ फेरि यता किन नगरेको भन्नु होला हैन यताबाट गर्दा नि हुन्छ यता 1.5 लेखेर यता एप्लाई गरे पनि हुन्छ यता गरे नि हुन्छ हैन ट्विस्टिङ मोमेन्ट अफ 3 kN is applied at a distance of 1.5 meter from one end. एउटा इन्डबाट ट्विस्टिङ मोमेन्ट लाएको रहेछ हामीलाई यहाँ केही पनि डाइरेक्सन दिएको छैन है मैले चाहिँ क्लकवाइज छ भनेर त्यसरी 3 kN भनेर दिए हैन यो जे दिदा पनि हुन्छ यो हामीलाई डाइरेक्सन केही पनि भनेको छैन अनि अर्को के भनेछ फाइन्ड द ट्विस्टिङ मोमेन्ट शेयर्ड बाइ इच सेक्सन यहाँ पो 3 kN लाइनहरुको जंक्सनमा अहिले चाहिँ हामीले के गर्छौं भने यो 1.5 मिटरको छुट्टै शाफ्ट हो अब 2.5 मिटरको छुट्टै भनेको यही एउटा शाफ्टलाई सेक्सनले छुट्टाइदिएको के कसरी छुट्टायो भन्दाखेरि यहाँ 1.5 बाट एउटा इन्डमा टर्क लाएको छ भनेपछि बाँकी रहेको लेन्थ भनेको 2.5 हुने भयो नि किनभने हामीलाई चाहिँ यसको पुरै लेन्थ कति दिएछ 4 दिएको छ नि क्वेशनले हैन यहाँ क्वेशनले 4 मिटर लेन्थ भनेछ यो क्वेशन अलिक ध्यान दिएर हेर्नु होला है यो अलिकति डिफरेन्ट छ यसमा अलिकति माथिको सिरिज र प्यारललको कुराहरु चाहिँ अलिकति एप्लाई हुँदैन यहाँ यसमा चाहिँ 4 मिटर लेन्थ भनेको थियो 1.5 मिटरबाट लायो भनेपछि 4 - 1.5 गर्दाखेरि 2.5 आउँछ भनेपछि यतापट्टिको सेक्सन हाम्रो 2.5 हुने रहेछ मैले यताबाट 1 माने यता 2 माने तपाईले यता 1 माने यता 2 माने जे गरेर गर्दा पनि हुन्छ यो केही पनि फरक पर्दैन है अनि यो ट्विस्टिङको पनि हामीलाई डाइरेक्सन केही पनि दिएको छैन क्लकवाइज माने नि हुन्छ एन्टी क्लकवाइज माने नि हुन्छ जस्तो मान्दा पनि हुन्छ यो अनि के भनिन्छ फाइन्ड द ट्विस्टिङ मोमेन्ट शेयर बाइ इच सेक्सन चाहिँ यसमा यो सेक्सनमा अब कति आउँछ हाम्रो टर्क हैन यसमा पनि कति आउँछ टर्क ट्विस्टिङ मोमेन्ट टोर्सन भनेर सोधेको छ अनि अर्को के सोधेछ ट्विस्टिङ मोमेन्ट सोधेछ एउटा अर्को चाहिँ हामीलाई एंगल अफ ट्विस्ट सोधेको छ है भनेपछि कति एंगलले रोटेट भयो एंगल अफ ट्विस्ट सोधेको छ अन बोथ साइड्स where twisting moment is applied and the maximum shearing stress कति धेरै कुरा सोधे रहेछ है एउटा ट्विस्टिङ मोमेन्ट सोधेको रहेछ एंगल अफ ट्विस्ट सोधेको रहेछ र म्याक्सिमम शेयरिङ स्ट्रेस पनि सोधेको रहेछ अब हामीले के गर्छौं सिन्स द स्ट्रक्चर अथवा स्ट्रक्चर त भन्न मिल्दैन शाफ्ट हो यो हैन सिन्स द शाफ्ट इज फिक्स्ड एट बोथ एन्ड इट इज इन्डिटर्मिनेट प्रब्लम है यसरी तपाईहरुलाई फिक्स इन छ दुईटै साइड फिक्स छ भने हाम्रो त के हुन्थ्यो नर्मली एउटा साइड फिक्स हुन्थ्यो अर्को फ्री हुन्थ्यो नि त अनि हामीले मजाले सिरिज र प्यारललको रिलेसन युज गरेर गर्थ्यौं हैन तर अब यसमा चाहिँ के छ हाम्रो इन्डिटर्मिनेट प्रब्लम भयो यो इन्डिटर्मिनेट प्रब्लममा चाहिँ हामीले के गर्नुपर्छ डिफर्मेसन पनि कन्सिडर गर्नुपर्छ भन्नेको चाहिँ के हो भन्दाखेरि यो हेर्दाखेरि त झ्याट्ट के कम्बिनेसन हो सिरिज जस्तो देखेछ नि हैन सिरिज कम्बिनेसन जस्तो देखेछ हामीलाई तर हामीले अब सिरिज कम्बिनेसनको रिलेसन चाहिँ युज गर्दैनौं है यहाँ चाहिँ हामीले के गर्छौं भन्दाखेरि यता नि फिक्स गरेको छ यता पनि फिक्स गरेको छ फिक्स तिर त हाम्रो डिफ्लेक्सन पनि आउन मुभमेन्ट पनि हुँदैन नि त हाम्रो यो फिक्स कम्बिनेसनको यो फिक्स सपोर्ट भनौं न फिक्स सपोर्टको एउटा एक्जाम्पल भनेको त हाम्रो घर नै हो घरको त्यो बीम र कोलम मिट हुने पोइन्टलाई
नि हामीले एउटा फिक्स सपोर्ट मान्यो भने त्यो त के हुन्छ, डिफ्लेक्सनहरु त हुँदैन नि त्यसमा, डिफर्मेसनहरु त हुन पाउँदैन। हाम्रो डिफर्मेसन हुने भनेको यहाँ हो है, जस्तै यो जंक्सन, यो छुट्टै सेक्सन, यो छुट्टै सेक्सन भनेर यसरी हुन त एउटै मेटेरियल हो यो हैन, एउटै साफ्ट हो, यसमा यो टर्क लगाएर यसले छुट्टै बिहेभ गर्छ, यसले छुट्टै बिहेभ गर्छ भन्ने कन्सेप्टले चाहिँ हामीले के गर्छ भने यताबाट आको डिफर्मेसन, यताबाट आको एंगल अफ ट्विस्ट, यो टर्क लगाएपछि यो पनि घुम्यो, यो पनि घुम्यो नि त, तर इक्विलिब्रियममा हुनको लागि यो फेरि छुट्टै घुम्दिनी, यो छुट्टै घुम्दिनी, घुम्यो भने जस्तै यो चाहिँ हाम्रो 5 रेडियनले घुम्दियो, यो 6 रेडियनले घुम्दियो भने के हुन्छ, यो त पुरै यसरी बाङ्गिनी भयो नि त हैन, ट्विस्टेड हुने भयो। तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि इक्विलिब्रियममा हुनको लागि यसको एंगल अफ ट्विस्ट र यसको एंगल अफ ट्विस्ट के हुनुपर्ने रहेछ, बराबर हुनुपर्ने रहेछ है। यो बराबर त हाम्रो प्यारलल कम्बिनेसनमा हुन्थ्यो। अब इन्डिटरमिनेट प्रब्लममा चाहिँ हामीले प्यारलल सिरिज भनेर हामीले हेर्दैनौं हैन, हामीले चाहिँ अब कन्सेप्ट वाइज जान्छौं है। यस्तो यो इन्डिटरमिनेट प्रब्लममा चाहिँ हाम्रो के हुन्छ, यो टर्क लाउँदाखेरि यो सर्टेन एंगलले घुम्नी भयो, यो पनि सर्टेन एंगलले घुम्नी भयो, र एंगलले घुम्नी भनेको नै डिफर्मेसन हो के खासमा। यो भनेको डिफर्मेसन, कतिले डिफर्मेसन भनेको त चेन्ज इन शेप एन्ड साइज हो नि त। घुम्दाखेरि के हुन्छ, यसरी ट्विस्ट गराउँदाखेरि, यसरी एंगलले घुमाउँदाखेरि त ट्विस्टेड हुन्छ नि त हाम्रो हैन। ट्विस्टेड कति एंगलले ट्विस्ट भयो भन्ने कुरा चाहिँ अब यो छुट्टै घुम्यो, यो छुट्टै घुम्यो भने त हाम्रो के हुन्छ, हाम्रो अलि धेरैले घुम्यो, यो थोरैले घुम्यो भने त हाम्रो त यो त पुरै बिग्रिने भयो। तर इक्विलिब्रियम हुनको लागि चाहिँ यसले घुम्ने एंगल र यसले घुम्ने एंगल चाहिँ हामीले बराबर भनेर गर्छौं है, यो फिक्स इन भएको बेलामा चाहिँ। र हामीले यो रिलेसन युज गर्छौं हैन। यो रिलेसन अनुसार अब हामीले टर्क देख्छौं भनेपछि हामीले के गर्ने भयो, टर्क र फाइ को रिलेसन युज गर्ने भयो है। टी बाइ जे जी फाइ बाइ एल, यो रिलेसन युज गर्ने भयो। अब फाइ बराबर हुन्छ, फाइ बराबर हुने बेलामा हामीले यो युज गरेको टीएल बाइ जीजे, टीएल बाइ जीजे। अहिले मैले सेक्सन यसलाई 1 माने, यसलाई 2 माने, यसलाई 1 यसलाई 2 मानेर जसरी मानेर गर्दा नि हुन्छ है। अनि 1 छ, 1 लाई अब हामीले यो हेर्छौं, 1 मा अब हामीलाई टर्क थाहा छैन, T1 नै हुने भयो। लेन्थ हामीलाई 1.5 मिटर भनेछ, 1.5 नै गरे मैले यहाँ। त्यसपछि जीजे भयो है, जीजे चाहिँ हामीलाई एउटै मेटेरियल हो नि त, यो त एउटै साफ्टलाई यहाँ यतापट्टि टर्क लाहा भनेर यसरी यो टर्क लाको सेक्सनबाट छुट्टाएको त हो नि हैन। भनेपछि मेटेरियल एउटै नै हुने भयो। अनि यो जे भनेको यो पनि एउटै नै हुन्छ, यो पाइ d4/32 भन्ने हैन, एउटै साफ्ट हो, एउटै डायमिटर त हो नि यो हैन। भनेपछि जी र जे पनि काटियो, हाम्रो रह्यो भनेको त टी र एल मात्रै रहेछ है। यसलाई तपाईले एमएम मा लेखे पनि मिटरमा लेखे पनि हुने त एउटै कुरा हो। त्यही भएर मैले यहाँ मिटरमै लेख्दैछु है। जस्तै इन्टु 1000 गरेर एमएम मा लेखेर इन्टु 1000 गरे भने त्यो 1000 र 1000 त काटिने हो नि, जसरी रहने त यति नै हो। त्यही भएर मैले यति नै लेख्दैछु है। भनेपछि T1 भनेको के आयो, 2.5 बाइ 1.5 रहेछ। यो रिलेसन एउटा आयो हामीलाई, 1 आयो हैन। अनि के भनेछ, यहाँ बीचमा एउटा टर्क लाहा 3 किलोमिटर भनेपछि यो हाम्रो यता यो फिक्स इनमा के हुन्थ्यो, हाम्रो फिक्स इनमा हाम्रो मोमेन्ट डेभलप हुन्थ्यो नि। भनेपछि यहाँ आउने मोमेन्ट र यहाँ आउने मोमेन्ट भयो हैन। यहाँ आउने मोमेन्ट र यहाँ आउने यहाँ पनि मोमेन्ट आउँछ, यहाँ पनि मोमेन्ट आउँछ, किनभने यो त हाम्रो फिक्स इन हो नि त। फिक्स इनमा भनेपछि अब यो आउने मोमेन्ट भनेको यो प्लस यो भनेको यो आउने भयो कि हामीलाई। अहिले हामी सिरिज कम्बिनेसन, प्यारलल कम्बिनेसन भनेर जाँदैनौं, हामीले चाहिँ अहिले इक्विलिब्रियम वाइज हैन, हाम्रो कन्सेप्ट वाइज जान्छौं है। यस्तो यो दुईटा इन फिक्स भएको बेलामा एउटा चाहिँ हामीले एंगल अफ डिफर्मेसन अथवा एंगल अफ ट्विस्ट बराबर हुन्छ, किनभने इक्विलिब्रियममा हुनको लागि भनेर गर्यौं। र अर्को चाहिँ यहाँ एउटा टर्क लायो भने यो टर्क भनेको यो दुईटाको टर्कको समसँग बराबर हुन्छ भनेर चाहिँ हामीले के गर्छौं, T1 + T2 भनेको 3000 न्युटन मिटर है। यो भनेको मैले न्युटन मिटरमा कन्भर्ट गरेको 3 किलोमिटर मिटर भनेको यो चाहिँ क्वेशनले आफै दिएको छ, यहाँ भनेको छ नि हामीलाई 3 किलोमिटर मिटर टर्क एप्लाई गरेको छ एट अ डिस्टेन्स अफ 1.5 मिटर फ्रम 1 इन। यो इनको 1.5 मिटरबाट यो टर्क लाको रहेछ, टर्क ट्विस्टिङ मोमेन्ट एउटै हो नि त हैन, त्यो लाको रहेछ। भनेपछि यो दुईटाबाट हामीले के गर्यौं, अब यो दुईटा लाएर यो दुईटा कुरा युज गरेर चाहिँ हामीले T1 र T2 को भ्यालु निकाल्छौं है। अघि हामीले प्यारलल कम्बिनेसनमा गरेको जस्तै केस छ है, ठ्याक्क प्यारलल कम्बिनेसनमा फाइ बराबर हुन्थ्यो हैन, र टर्क के हुन्थ्यो, टर्क जोडिन्थ्यो। हाम्रो यस्तो हेर्दाखेरि सिरिज कम्बिनेसन छ, तर यो फिक्स आयो भने चाहिँ हाम्रो प्यारलल कम्बिनेसन जस्तै जस्तै हुन पुग्दो रहेछ है। भनेपछि यहाँबाट हाम्रो के भयो, टर्कको भ्यालु निस्कियो हैन,
टर्कको भ्यालु निस्कियो, T1 र T2 को भ्यालु निस्कियो है। हामीलाई क्वेशनले सोधेको के थियो भन्दाखेरि whether twisting moment is applied भने यहाँ चाहिँ find the twisting moment shared by each section angle of twist भनेपछि phi पनि सोधेको रहेछ अनि shearing stress पनि सोधेको रहेछ। T1 र T2 पनि आयो हाम्रो। अब हामीलाई phi र shear stress सोधेको रहेछ। अब phi त हाम्रो बराबर हुन्छ भन्थ्यो नि त हामीले अघि TL/GJ 1 र 2 भनेपछि यो युज गरे नि हुन्छ, यो युज गरे नि हुन्छ, जुनबाट निकाले पनि हुन्छ एंगल अफ ट्विस्ट। एंगल अफ ट्विस्ट इक्विलिब्रियम हुनको लागि चाहिँ के हुँदो रहेछ बराबर आउने रहेछ हैन भनेपछि अब हामीले एउटा कुनै युज गर्छौं। अहिले मैले सायद यो युज गरेछु होला हैन T1 यो युज गरेछु, यो युज गरेर निकाल्दा नि हुन्छ। दुईटैमा गर्दाखेरि एउटै आउँछ है हाम्रो। अनि T भनेको हाम्रो 1875 × 10³ भयो हैन। यो चाहिँ मैले न्युटन mm मा लगे। अब चाहिँ हामी न्युटन mm मा लग्छु। अनि लेन्थ भनेको कति छ भन्दाखेरि 1 मा 1.5 मिटर छ है। 1.5 × 10³ भनेको mm मा लगेको हो। अनि G भनेको चाहिँ हाम्रो के भयो? G भनेको यहाँ आएर लेखेछु मैले 90 जिगापास्कल छ। 90 जिगापास्कल भनेको 10⁹ न्युटन पर मिटर स्क्वायर। अनि त्यसलाई mm मा लानलाई तलतिर 10⁶ हुन्छ, माथि ल्याउँदाखेरि 10⁻⁻6 हुन्छ है। यो भनेको मैले यसरी गरेको हो। जिगापास्कल भनेको हाम्रो G आको छ भने के हुन्छ? G आको छ भने त हाम्रो 10⁹9 हुन्छ हैन। 10⁹9 न्युटन पर मिटर स्क्वायर हुन्छ नि त। यो पर मिटर स्क्वायर भनेको त तलतिर मिटर स्क्वायर त हो नि यो हैन। यो यसरी मिटर स्क्वायर गरेको हो। अनि 1 मिटरमा 1000 mm हुन्छ भनेसी यो mm स्क्वायरमा लग्दाखेरि चाहिँ हाम्रो यहाँ तलतिर के हुन्छ 10⁶ हैन। 10⁶ अनि mm स्क्वायर हुने हो है। mm स्क्वायर हुन्छ। अनि यो mm लाई चाहिँ माथि लग्दाखेरि हैन, माथि लग्दाखेरि 10⁻⁻6 भयो। त्यसरी नै 90 × 10⁻9 × 10⁻�6 यसरी भएको है। यो भयो। अब यसलाई क्याल्कुलेट गरेर हेर्दाखेरि हाम्रो के आउँछ 0.051 रेडियन आउँछ। कहिले आन्सरमा डिग्री भयो भने यसलाई चाहिँ कसरी निकाल्ने डिग्रीमा भन्दाखेरि इन्टु 180/π इन्टु 180 हैन। यो 180/π गर्यो भने हाम्रो डिग्रीमा जान्छ। फेरि π/180 गर्यो भने फेरि हाम्रो के हुन्छ रेडियनमा जान्छ। ठ्याक्क अपोजिट भ्यालु हुन्छ यो एंगल चाहिँ एंगल भयो भने यो 180 डिग्री माथि हुन्छ एंगलमा कन्भर्ट गर्दाखेरि हैन। रेडियन हो भने यो π/180 डिग्री हुन्छ है। सरी π/180 रेडियन हुन्छ। यो एंगल अफ ट्विस्ट पनि आयो। अनि हामीलाई के भन्छ म्याक्सिमम शेयरिङ स्ट्रेस भनेछ। अब शेयरिङ स्ट्रेस निकाल्न पर्यो। अब फेरि हामीले के गर्छौं एउटा साफ्टमा शेयरिङ स्ट्रेस निकाल्छौं र एउटा साफ्टमा अर्को साफ्टमा पनि हामीले के गर्छौं शेयरिङ स्ट्रेस निकाल्छौं। अनि दुईटामा म्याक्सिमम यो आयो भने लेख्दा नि हुन्छ अथवा यति नै छोडिदिदा पनि हुन्छ। अब 1 सेक्सन छ। 1 सेक्सन मैले यतापट्टि राइट साइडलाई लिएको थिए भनेसी त्यसमा T1 हाम्रो 1875 न्युटन मिटर थियो है। यहाँ न्युटन मिटर छ। यसलाई mm मा लगेको मैले र R भनेको R हामीलाई त 50 दिएको छ है। डायमिटर 50 दिएको छ। यो एउटै साफ्ट हो यो भनेसी 50/2 हुने भयो। 50/2 भयो हैन। 50/2 अनि त्यसपछि यो भनेको हाम्रो πd4/32 अनि त्यसपछि यो युज गरेर चाहिँ हामीले 76.394 युज गर्छ। 76.394 न्युटन पर mm स्क्वायर आयो। त्यसै गरी R को साफ्टमा पनि हेर्छौं TR/J छ हैन। TR/J छ अनि त्यो गर्दाखेरि अब T2 भनेको हाम्रो कति आथ्यो 1125 आको रहेछ हैन। 1125 न्युटन मिटर। अब यसलाई mm मा लयो अनि R भनेको 50/2 भयो हैन। डायमिटर 50 दिएको थियो। अनि त्यसपछि यो भनेको πd4/32 गरेर चाहिँ हाम्रो के भयो 45.83 भन्ने न्युटन पर mm स्क्वायर सेक्सन 2 मा आयो। सेक्सन 1 सेक्सन 2 भनेर यसरी इन्डिटरमिनेट प्रब्लम दियो भने चाहिँ हामीले यसरी गर्ने रहेछ है। यसमा हाम्रो सिरिज कम्बिनेसन छ तर हामीले चाहिँ सिरिज कम्बिनेसनबाट नगइकिन यस्तो इन्डिटरमिनेट केसमा चाहिँ हामी चाहिँ यसै जान पर्ने रहेछ। यो केसहरु चाहिँ ठ्याक्क प्यारललको केससँग मिल्छ। हामी चाहिँ कन्सेप्ट वाइज जान्ने हो यसमा। यो टर्क लाउँदाखेरि चाहिँ यसमा र यसमा टर्क डेभलप हुन्छ नै जसरी फिक्सिनमा यो भनेको यससँग समसँग बराबर हुने भयो र यसले यसरी घुमाउँदाखेरि यसको एंगल अफ ट्विस्ट र यसको एंगल अफ ट्विस्ट के गर्नु पर्ने रहेछ बराबर गर्नु पर्ने रहेछ एंगल इक्विलिब्रियममा हुनको लागि। यो दुईटा कुरा युज गरेर चाहिँ हामीले सल्भ गर्छौं है। हेर्दा सिरिज जस्तो छ, सिरिज नै हो प्रब्लम चाहिँ, तर यो फिक्स इन आयो भने चाहिँ हामीले प्यारलल जस्तै गरेर प्यारललको केसहरु युज गर्ने रहेछौं है। यो फिक्स इन दियो भने चाहिँ यसमा के कन्फ्युजन छ? अलिकति डिफरेन्ट छ यो प्रब्लम, इम्पोर्टेन्ट पनि छ है यो प्रब्लम। अब हामी लास्ट न्यूमेरिकल हेर्छौं आज। यो यसमा के कन्फ्युजन छ भने सोधम, नभए चाहिँ म एउटा लास्ट क्वेशन गराउँछु 9 नम्बरको। अनि त्यसपछि अर्को क्लास आज थ्योरी अफ फ्लेक्सर स्टार्ट गर्न पाइएन है, अब टाइम पनि छैन। अब नेक्स्ट क्लास चाहिँ हामी थ्योरी अफ फ्लेक्सर च्याप्टर पढ्छौं हैन।
यसमा के क्वेसन छ 8 नम्बरको क्वेसनमा क्वेसन नम्बर 9 ज्यादा हुन्छ म्याम अब क्वेसन नम्बर 9 चाहिँ मैले अलिकति डिफरेन्ट जस्तो देखेँ हैन अब यो अलिकति रमाइलो पनि छ यो क्वेसन यसमा के भनेछ भन्दाखेरि व्हाट पर्सेन्टेज अफ स्ट्रेन्थ अफ सोलिड सर्कुलर शाफ्ट 100 mm डायमिटर इज लस्ट बाई बोरिङ 50 mm एक्सियल होल इन इट रे हैन एउटा सोलिड सर्कुलर शाफ्ट रहेछ 100 mm डायमिटर भएको अब यसमा चाहिँ के गर्यो यसरी भित्र एउटा होल बनाइदियो कि 50 mm डायमिटरको होल बनाइदियो भनेको यो भित्रको फाल्दियो कि भित्रको फाल्दिएपछि के भयो त हलो बन्यो नि पहिला सोलिड थियो हैन पहिला सोलिड थियो अहिले चाहिँ यो भित्रको यो बोरिङ गर्यो भनेको यो भित्रको काटेर फाल्दियो बोरिङ भनेको होल बनाउने भन्ने हो यो तपाईहरुले सोइलहरुमा नि पढ्नुहुन्छ यो बोरिङ भनेको चाहिँ हामीले यो भित्रको पार्टलाई काटेर फाल्दिएको फालेर हेर्दाखेरि त यति रहनी भयो नि त बाहिर हलो बन्नी भयो है हलो साफ्ट बन्यो कि अब कति स्ट्रेन्थ लस्ट भयो भनेर आछ है अनि के भनेछ कम्पेयर द स्ट्रेन्थ एन्ड वेट रेसियो अफ द टु केसेस भनेछ हैन अब डायमिटर अफ द सोलिड शाफ्ट सुरुमा 100 mm दिएको थियो हैन अब यो त के भयो हलो शाफ्ट बन्न पुग्यो नि अब त सुरुमा सोलिड थियो अब हलो बन्यो हलोको एक्सटर्नल 100 mm छ हैन अनि भित्रको डायमिटर कति छ 50 mm भनेर यसरी मान्छौँ हामीले हैन अनि हामीलाई स्ट्रेन्थ कम्पेयर गर्ने भनेछ स्ट्रेन्थ कम्पेयर गर्ने स्ट्रेन्थ लस भनेको नि हाम्रो के हो स्ट्रेन्थ भनेको नि मैले टर्क हो भनेको थिएँ नि त हैन टर्क भनेको नि हाम्रो के हो स्ट्रेन्थ अफ द शाफ्ट हो भनेपछि हामीले टर्क निकाल्न पर्ने रहेछ टीएस भनेको के हो अब टर्क छ अनि त्यसपछिबाट हाम्रो चाहिँ शियर स्ट्रेसलाई हेर्छौँ एंगलको कुरा केही पनि छैन हामीले शियर स्ट्रेसवाला रिलेसन युज गर्छौँ हामीले टीएस भयो टाउ इन्टु जे बाई आर शियर स्ट्रेस चाहिँ दुईटैमा एउटै नै हुन्छ हामीले यो शियर स्ट्रेस युज वाला फर्मुला युज गर्छौँ हामीले टीएस भनेको टाउ इन्टु जे बाई आर भयो है अब सोलिड शाफ्टको हो यो त भनेपछि सोलिड शाफ्टमा त के छ पाई d4/32 अनि आर भनेको चाहिँ अब d/2 आयो हैन भनेपछि सोलिड शाफ्टको चाहिँ हाम्रो टाउ एस इन्टु अब योलाई 2 ले यसले काट्दाखेरि पाई/16 अनि 100 को क्युब भयो भनेपछि यो चाहिँ हाम्रो सोलिडको लागि आयो है अब सिमिलरली हलोको पनि टर्क निकालौँ अब हलो शाफ्टको पनि टर्क भनेको हाम्रो टाउ एस इन्टु पाई/32 हैन अनि d4 त्यो डायमिटरको भयो यो चाहिँ अब यहाँ आर थियो आर भनेको d/2 आउँछ यो एक्चुअल डायमिटर लिन्छ हामीले हैन अनि त्यसपछि यो 4 भयो अनि यो 2 ले यता काट्दाखेरि 16 रह्यो अनि 100 यसरी रह्यो है अब यसलाई क्याटकुट गरेर यसलाई 100 को पावर 4 कमन लिएको के यहाँ 100 को पावर 4 कमन लिएर अनि यो चाहिँ के गरेको भन्दाखेरि यसरी हामीले चाहिँ यस्तो गरेको भनेर बुझ्दा नि हुन्छ यो 100 को पावर एकैछिन है त यो 100 को पावर 4 अनि डिभाइड बाई 100 को पावर 4 भनेर यसरी गरे सोच्दा नि हुन्छ यसलाई यसले यस्तो गरेको यो हैन यो चाहिँ हामीले यस्तो गरेको अनि त्यसपछि यो 100 को पावर 4 लाई चाहिँ यहाँ लेखिहाल्यो हैन यहाँ लेखिहाल्यो अब 100 को पावर 4 ले यसलाई डिभाइड यो जस्तै काटेर 1 आउनु त हुने हैन यो यहाँ लेख्यौं हामीले अब यसलाई चाहिँ हामीले यसले डिभाइड गर्दियौं है यसलाई डिभाइड गर्दा के हुन्छ 100 को पावर 4 मा यहाँ 100 को पावर 4 ले डिभाइड गर्दाखेरि 1 आयो यहाँ 1 भयो हैन अनि 50 पावर 4 अनि 100 को पावर 4 एकचोटी क्याल्कुलेटरमा हाल्दा त कति हुन्छ 50/100 भनेको 0.5 आउँछ नि अनि 0.5 को पावर 4 भएको के हो है यो यसरी गरेको हो यसलाई बाहिर निकाल्नको लागि यति विधि गरेको हो हैन अनि स्ट्रेन्थ लस्ट व्हाइल बोरिङ अ होल अब कति स्ट्रेन्थ लस भयो भन्दाखेरि हामीले चाहिँ के गर्छौं टीएस माइनस टीएच/एस अथवा 1 माइनस टीएच/टीएस गरे पनि हुन्छ यो गर्दाखेरि हाम्रो स्ट्रेन्थ लस कति भयो भनेर यो पर्सेन्टेजले दिने भयो है हामीलाई के भनेछ यहाँ व्हाट पर्सेन्टेज अफ स्ट्रेन्थ अफ लस्ट भनेको यो दुईटालाई घटाएर काटकुट गर्यो भने हाम्रो स्ट्रेन्थ लस्ट पर्सेन्टेज आउँछ त्यो कति आउँछ भन्दाखेरि टीएस माइनस टीएच बाई टीएस इन्टु 100 गर्दाखेरि हाम्रो यो पर्सेन्टेज आयो कति स्ट्रेन्थ लस भयो भनेर आयो हैन अथवा यसलाई चाहिँ यसरी सम्झे पनि हुन्छ 1 माइनस टीएच/टीएस हैन हाम्रो हलोको धेरै आउँछ नि त त्यही भएर यसलाई माथि लेखेर टीएच/टीएस भनेर यसरी गरे पनि हुन्छ यो हलो र यसको हाम्रो धेरै आउँछ अनि यसलाई 1 माइनस योबाट घटाएर अनि यो गरेको भनेर बुझ्दा नि हुन्छ अथवा यसरी गरे पनि हुन्छ जस्तै यो यसरी मल्टिप्लाई नै गरेर आएको हो अब हाम्रो के छ यो टीएस भनेको छ टीएस भनेको यो छ टाउ एस इन्टु पाई/60 100 को क्युब अनि यहाँ गर्दाखेरि पनि टाउ एस इन्टु पाई/60 100 को पावर यो पनि क्युबै त हो नि हैन
यो पावर 4 बाई 100 गर्दाखेरि क्युब नै आयो हैन। अनि यो रह्यो बाँकी रह्यो भनेपछि टीएच माइनस टीएच माथि गर्दाखेरि के आउँदो रहेछ, यो र यो कमन आयो, अनि यो र यो पनि कमन आयो, यो र यो पनि कमन आयो भनेपछि यसमा त सबै कमन आयो, यहाँ 1 रह्यो, अनि माइनस टीएचमा यो आयो है, 1 मात्रै रह्यो सोलिडमा, माइनस यो रह्यो, माइनस 1 माइनस 0.5 को पावर 4 भयो है, यसले तल आयो। अब टीएच भनेको फेरि के छ, टाउ एस इन्टु पाई बाई 16 100 को क्युब छ भनेपछि यो र यो काटियो, अनि यो क्यालकुलेटरमा हानेर हेर्दामा एकचोटि 1 माइनस 0.5 को पावर 4 यो गर्ने, यो भनेको हाम्रो यति आउँछ, अनि योबाट घटाउँदाखेरि अनि इन्टु 100% गर्दाखेरि चाहिँ हाम्रो 6.25% आउँछ भनेपछि हाम्रो स्ट्रेन्थ चाहिँ घट्ने रहेछ है। यो हाम्रो चाहिँ सुरुमा हाम्रो सोलिड थियो र हामीले बोरिङ गर्ने बेलामा हैन, बोरिङ गर्ने बेलामा चाहिँ हाम्रो सोलिड साफ्टको चाहिँ के भयो, अब चाहिँ स्ट्रेन्थ घट्ने भयो है, 6.25%ले चाहिँ हाम्रो स्ट्रेन्थ घट्ने भयो। अनि त्यसपछिबाट वेट रेसियो पनि भनेछ है यहाँ, कम्पेयर द स्ट्रेन्थ एन्ड वेट रेसियो अफ द टु केसेस। अब वेट पनि के भयो, वेट पनि घट्छ हैन, वेट कतिले घट्छ भन्दाखेरि WH बाइ WS भनेर गर्ने हैन। अनि त्यसपछि वेट रेसियो मात्रै भनेछ हामीलाई, यसरी रेसियो नै त निकाले नि हुन्छ, अथवा यसरी पर्सेन्टेजमा निकाले पनि हुन्छ है, पर्सेन्टेजमा निकाले पनि हुन्छ, अथवा यसरी वेट रेसियो निकाले पनि हुन्छ। यो वेट भनेको त गामा इन्टु एल गामा बी हो, अनि बी भनेको हाम्रो एरिया इन्टु लेन्थ भयो हैन। अनि त्यसपछिबाट यो चाहिँ हाम्रो एउटै मेटेरियल हो, काटिहाल्यो, लेन्थ पनि एउटै हुन्छ, त्यही एउटा साफ्टले अर्को बनाएको त हो नि हैन। अनि एरिया अफ हलो भनेको चाहिँ पाई बाई 4 डी स्क्वायर भयो, यो एक्सटर्नल डायमिटर स्क्वायर माइनस इन्टरनल डायमिटर स्क्वायर, अनि यो भनेको पाई बाई 4 डी स्क्वायर भयो। अब यसरी यो गरेर हेर्दाखेरि हाम्रो कति आउँछ, 0.75 आउँछ, अथवा यहाँ चाहिँ 1 माइनस 0.75 इन्टु 100% गऱ्यो भने 25%ले लस हुँदो रहेछ भनेर दिँदा पनि भयो। यो चाहिँ अलिकति रमाइलो क्वेसन छ हैन, यो एकदम सजिलो क्वेसन छ, तर कहिले कहिले हामीलाई फेरि प्र्याक्टिस पुगेन भने यो झुकिन पनि सकिन्छ भनेर यो क्वेसन गराए है। यो क्वेसन चाहिँ रमाइलो क्वेसन छ है। हाम्रो चाहिँ टोर्सनको च्याप्टर चाहिँ यहाँ इन्ड भयो है। अझै हाम्रो 8 मिनट त बाँकी रहेछ। यो थ्योरी अफ फ्लेक्सर चाहिँ एकदमै धेरै छ कि, यो बक्लिङ अफ कोलम भन्ने चाहिँ ठिकै छ हैन। अब थ्योरी अफ फ्लेक्सर चाहिँ हाम्रो अलिकति लेन्दी नै च्याप्टर छ, अलिकति एक्स्ट्रा क्लास लिएर नै गर्न पर्ने हुन्छ होला। अब अर्को यो विक त सरले नै क्लास लिनुहुन्छ, यो विक पछि सरको क्लास भ्याइन्छ भन्नुभएको थियो हैन। अब अर्को विक चाहिँ म एकचोटि तपाईहरुलाई चाहिँ खबर गर्छु है त, अर्को विकमा चाहिँ हुन त मेरो फेरि अगाडि र पछाडि थर्सडे क्लास छ, मैले फेरि ब्रेकै पाउँदिन हैन, लगालग 3टा क्लास पढाउँदा नि गाह्रै हुन्छ हुन चाहिँ। अरु सब्जेक्टहरुको कोर्स भ्याएको छ तपाईहरुको? मैम हजुर मैम हजुरको सन्डे खाली हुन्न मैम? ए सन्डे खाली छ साँच्ची मेरो, तर यस्तो हो नि त, सन्डे चाहिँ म यता काठमाडौँ आउने सोचिरहेको छु हैन। म यता फेरि काठमाडौँ आएँ भने फेरि म त्यो दिन त मैले पढाउन भ्याउँदिनँ नि त। मैले चाहिँ बरु सन्डे बेलुका चाहिँ भ्याउन सक्छु है। अब फेरि बेलुका तपाईहरुलाई झ्याउ होला हैन, बिहान दिउँसभरि पढ्ने बेलुका भरि नि पढ्ने भन्ने हुन्छ। सन्डे बेलुका मिल्छ भने चाहिँ म बरु बेलुका पढाउन सक्छु तपाईहरुलाई। हाम्रो सन्डे 11:10 देखि 12:40 सम्म खाली नै छ के मैम? सन्डे त छुट्टी हुन्छ। सन्डे त छुट्टी नै हो नि हैन र ए तपाईहरु? सन्डे रे मन्डे मैम, मन्डे के छ रे? 11:10 देखि 12:40 सम्म खाली नै हो के मैम? 11:10 देखि 12:40 मन्डे चाहिँ मेरो यता फर्स्ट इयरमा क्लास छ। कतिमा छ भन्दाखेरि 10 कति भन्दाखेरि 10:30 बाट 11:10 सम्म रहेछ ल मेरो क्लास चाहिँ। एकैछिन है, म एकचोटि कन्फर्म गर्छु है। मन्डे चाहिँ मेरो क्लास कता छ भन्दाखेरि मन्डे चाहिँ मेरो 10:25 बाट 11:55 सम्म क्लास रहेछ नि त। अनि 11:55 भनेको त लगभग 12 हो हैन। भनेपछि 40 मिनेट मात्रै त हुने भयो नि, त्यो मन्डे त हुने भएन, मन्डे चाहिँ मिल्ने भएन। कुन दिन मिलाउन सकिन्छ यसो तपाईहरु डिस्कस गरेर मलाई भन्दा नि हुन्छ। मेरो चाहिँ मन्डे एउटा क्लास छ हैन, 10:25 बाट 11:55, ट्युसडे पनि त्यही नै हो। अनि वेडनेसडे र थर्सडे चाहिँ मलाई अलि प्याकेज छ, दुईवटा क्लास छ हैन। अनि फ्राइडे र स्याटरडे बरु फ्राइडे स्याटरडे मिल्छ तपाईहरुलाई? फ्राइडे चाहिँ मेरो बिहान 7 देखि 8:30 हो, अनि अरु क्लासहरु छैन के मेरो फ्राइडे र स्याटरडे चाहिँ। फ्राइडे हुन्छ म्याम, त्यही हाम्रो 10 मात्र छ फ्राइडे त। फ्राइडे कुन टाइममा? 11 बजेपछि गरौँ न। त्यही 10 भन्दा पछाडी हुन्छ नि। फ्राइडे कुन टाइम मिल्छ? राख्नु नि त म्याम।
हजुर 11 बजेदेखि त्यही राउन्ड हाम्रो 10 सम्म मात्र छ, त्योभन्दा पछाडि खाली हो कि म्याम। 11:10 देखि कति 11:10 देखि अनि तपाईहरुले जतिसम्म भन्नुहुन्छ त्यतिले गरौँला है त। हुन्छ 11 बजेदेखि हुन्छ 12:40 सम्म लिनु। फ्राइडे भयो है। अनि स्याटरडे के छ नि तपाईहरुको? स्याटरडे त प्याक नै होला पढाइ 12:40। छ म्याम अरू बेला सबै। ए ल ठिकै छ। यो फ्राइडे फेरि हुन्छ कि हुँदैन म तपाईहरुलाई भन्छु नै है। यो फ्राइडे चाहिँ म यता फेरि यता सन्डे यता उस गर्नु पनि मेरो अलिअलि काम पनि हुन सक्छ हैन। यो फ्राइडेबाट मिल्छ कि अर्को फ्राइडेबाट मिल्छ तपाईहरुको सिआरलाई इन्फर्म गरिदिन्छु म, हुन्छ? ओके म्याम ओके। म्याम म्याम मन्डे समाचारको पनि कोर्स सकिया हो कि म्याम? के भयो रे? जीबीजी सरले एकचोटि डिस्कस गर्नु। थ्योरी अफ स्ट्रक्चरको के एकजना बोल्नु न एकचोटि। थ्योरी अफ लेक्चर जम्मा 5 आवर्सको हो त म्याम भने। त्यो 5 आवरको छ हैन, तर एकदमै लामो छ के त्यो बुक छ नि तपाईहरुसँग, त्यो बुकमा हेर्नु न एकचोटि। एउटा स्ट्रेसको कुरा छुट्टै छ हैन, अनि डिफ्लेक्सनको कुरा छुट्टै छ। अब त्यो स्ट्रेस र डिफ्लेक्सन राम्रोसँग बुझेन भने तपाईहरुले त्यो थ्योरी अफ स्ट्रक्चरमा जति नै पढे पनि बुझ्नुहुन्न के, कन्सेप्ट त राम्रोसँग बुझ्न पर्यो नि त। अनि मैले फेरि सानो कपीमा गरेको थिएँ त्यसको नोट हैन, एकदमै धेरै भयो के मेरो नोटहरु। अब त्यो राम्रोसँग पढाउन पर्यो। अब कोर्स भ्याउनी भनेर यस्तै धेरै चाँचोहरु पढाएर स्किप गरेर पढाउन पनि भएन नि त। मलाई फेरि त्यो डिटेलली पढाउन पर्छ है, त्यही भएर मलाई अलिकति टाइम चाहिँ चाहिन्छ जस्तो लाग्यो। सरले चाहिँ मेरो क्लास लिनुहुन्छ भनेर भन्नुभएको थियो। अब सरको क्लासमा चाहिँ मलाई अलिकति मिल्दैन कि जस्तो लाग्यो। यो विक चाहिँ सरले आफै लिनुहुन्छ अरे, अर्को विकबाट लगालग 3टा पढाउँदाखेरि मलाई गाह्रो हुन्छ कि जस्तो लागिरहेछ। यस्तो त्यो अर्को विकको पनि म विचार गर्छु है एकचोटि। अर्को विक आधी घण्टा मात्रै लिएर हुन्छ कि के गरेर हुन्छ हैन, त्यो पनि लिम्ला लिन चाहिँ केही छैन। फ्राइडेबाट चाहिँ यो विक भयो भने यो विक हैन, नभए भने अर्को विकबाट चाहिँ हामी फ्राइडेबाट एक्स्ट्रा क्लास गर्छौँ है। यो थ्योरी अफ लेक्चर अब अलिकति राम्रोसँग चाहिँ पढ्नुपर्छ, त्यही भएर एक्स्ट्रा क्लास लिन लाएको मैले हैन। 5 आवरको भने नि जे आवरको भयो नि, त्यो च्याप्टर चाहिँ एकदम लेन्दी छ। 8 मार्क्सको हो, तर 8 मार्क्सको भन्दा नि अलि बढी नै छ के यो च्याप्टर चाहिँ। कहिले कहिले धेरै मार्क्सको सोधेको पनि छ, हुन त 8 मार्क्सको भनेछ हैन, तर एकदम लामो छ, लेन्दी छ। तपाईहरुले पढ्दाखेरि पनि पछि फिल गर्नुहुन्छ मैले भनेको कुरा हैन। मलाई चाहिँ अलिकति टाइम चाहिन्छ, त्यही भएर मैले चाहिँ एक्स्ट्रा क्लास लिने विचार गरिरहेको छु है। त्यही भएर तपाईहरुलाई चाहिँ मैले शेयर गरेको यो कुरा चाहिँ। यो विकबाट हुन्छ कि अर्को विकबाट हुन्छ म चाहिँ इन्फर्म गरिदिन्छु है त। 11 20 ल ठिक छ। ल आज यति नै गरौँ है त। अनि साच्चै अब यो के अरे यो च्याप्टर टोर्सन भ्याइयो हैन। अब टोर्सन भ्याइएपछि चाहिँ हाम्रो आज असाइनमेन्ट पनि आज टोर्सनको असाइनमेन्ट पनि मैले गर्छु हैन। यो चाहिँ कतिवटा क्वेसन छ भन्दाखेरि 7वटा हो कि 8वटा क्वेसन छ है। एकदम सजिलो छ यो च्याप्टर। यसलाई चाहिँ म 8 दिन मात्रै दिन्छु है। एक दिनमा एउटा न्यूमेरिकल गर्यो भने पनि भ्याइन्छ हैन। अब यता हाम्रो थ्योरी अफ लेक्चरमा पनि अलिकति धेरै नै पढ्न पर्ने हुन्छ, त्यही भएर म यो असाइनमेन्टलाई चाहिँ 8 दिन मात्रै दिन्छु है। हुन्छ म्याम। ल आज अब एटेन्डेन्स गरौँ है, एटेन्डेन्स लिम एकचोटि। आज कति गते भन्दाखेरि 30 गते ग्रुप ए। म्याम हजुर हाम्रो छ नि त्यो नेक्स्ट विक नि, नेक्स्ट विकदेखि भयो चाहिँ मन्डे पुरै खाली हुन्छ म्याम, 10 भन्दा पछाडि चाहिँ। नेक्स्ट विकको पनि नेक्स्ट विक भनेको त धेरै उतै भयो नि त। अस्ति जीबीजी सरले लिनु भएन कि म्याम, त्यही भएर। एकैछिन है त, नेक्स्ट विकको पनि नेक्स्ट विक भनेको कुन कतिबाट भन्नुभएको तपाईले? 10 गतेबाट भन्नुभएको? ठिक छ म्याम, यो अहिले कुन चाहिँ खाली छ लिँदै गरौँला, फेरि पछि खाली हो भने इन्फर्म गरौँला नि, अनि त्यही बेलामा लिउँला। हुन्छ हुन्छ। मेरो फ्राइडे स्याटरडे चाहिँ अलिक कम नै छ हैन, बिहान मात्रै हो। त्यही भएर म फ्राइडे स्याटरडे चाहिँ अलि खाली नै छु। सन्डे मन्डे नि बिहान खाली हो, तर तपाईँ मन्डे र ट्युसडे तर तपाईँहरुको नहुँदो रहेछ हैन। अनि सरको क्लास पनि छ हामीसँग। सरको क्लासमा बरु अलिकति थोरै आधी घण्टा जति अथवा 1 आवर जति कति हुन्छ हैन, 40 मिनट जति कति हुन्छ त्यो लिएर अनि यता फ्राइडे र स्याटरडे पनि मिलाउँदै गरौँला है त। म यो क्लास चाहिँ फ्राइडे हुन्छ कि हुन्न तपाईहरुको सिआर आवेश हैन म्याम। हजुर म्याम हजुरले कोर्स कहिलेसम्म सिध्याउनु पर्ने हो र साँच्चै भन्दाखेरि म्याम? मैले भन्दा नि सबैले अस्ति चाहिँ हाम्रो मिटिङ भएको थियो हैन, अनि सरहरुले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि साउन 15 सम्म चाहिँ कोर्स भ्याउन पर्छ, अनि एक्स्ट्रा क्लास लिएर हुन्छ कि के गरेर हुन्छ भन्ने जस्तो कुरा आएको थियो कि अस्ति
हैन अनि मेरो चाहिँ अब थ्योरी अफ फिजिक्सले मेरो त धेरै टाइम जान्छ अनि त्यही भएर चाहिँ मैले चाहिँ एक्स्ट्रा क्लास लिनुपर्छ कि भनेर तपाईहरुसँग डिस्कस गरेको कि बिस्तारै बिस्तारै पढौँ नि मेम भ्याउँछ होला सन 15 बिस्तारै नै त पढ्ने हो नि अब एक्स्ट्रा क्लास नलिने भए त मैले त सरर पढेर भ्याइदिन्थे नि त मैले एक्स्ट्रा क्लास किन लिनु पर्थ्यो त नि त्यही बिस्तारै पढ्ने नै भनेर एक्स्ट्रा क्लास लिन लाग्यो नि त बिस्तारै बिस्तारै पढ्ने एक्स्ट्रा क्लास लिने हैन त त्यही भनेको एक्जाम कहिले हो र साउनमा छ र एक्जाम खै मलाई थाहा छैन है मलाई त्यति आइडिया छैन हैन अब यो भदौमा मैले हल्ला हल्ला मात्रै सुनेकै फेरि म्यामले यस्तो भन्नुभयो भनेर फेरि सबैलाई भन्नु होला हैन मैले सुनेको चाहिँ के छ भने अब आयुहरूको भित्र डिस्कसन पनि भइरहेछ हैन अब भदौमा तपाईहरुको एक्जाम दशैं भन्दा अगाडि चाहिँ जसै हुन्छ हैन अब भदौमा थर्ड वेभ आयो भने चाहिँ अब अनलाइन गर्ने कि अब अनलाइन पनि फेरि तपाईहरुको यो एसेसमेन्ट जस्तो हुँदैन कि यो भिडियो देखाएर नदेखाएर हैन यो नआएर अनि तपाईहरुले सार्न पनि पाउनुहुन्छ नि त त्यस्तो सार्न मिल्ने वाला टाइपको एक्जाम चाहिँ आयोले कहिले पनि लिदैन आयो त एकदम स्ट्रिक्ट छ अब अनलाइनको अब एमसीक्यू हुन्छ कि हैन न्यूमेरिकल वाला एमसीक्यू हुन्छ कि के हुन्छ त्यो अझ डिस्कसनमै छ कि जस्ट यति कुरा बुझ्नु कि तपाईहरुको एक्जाम दशैं भन्दा अगाडि चाहिँ हुन्छ नै हुन्छ हैन त्यही अनुसार तपाईहरुले चाहिँ मेहनत गर्नु पर्यो एमसीक्यू हुन्छ कि अनलाइन हुन्छ कि 15 गतेसम्म सक भनेको सबैलाई सबैलाई सरहरुले अब यो नेशनल कलेजले होला नि अब नेशनल कलेज अरु कलेजले चाहिँ अब खै अब भदौबाट रुटिन भएपछि साउन 15 सम्म चाहिँ किन भ्याउनु भनेको मैले पनि बुझे छैन है अब साउन 15 सम्म चाहिँ अब सकेसम्म कोर्स भ्याएर पछि रिभिजन क्लास जस्तै गर्ने जस्तो कुरा होला हैन अब म त अब नयाँ नयाँ नै भयो यो कलेजमा मलाई त्यति प्र्याक्टिकल गर्न लाग्छ नि त म्याम प्र्याक्टिकल पनि छ प्र्याक्टिकलको बारेमा अब प्र्याक्टिकल पनि छ 25 मार्क्सको प्र्याक्टिकल छ सायद त्यो प्र्याक्टिकल चाहिँ आफै सेल्फ स्टडी भनेर गर्दै भएर नि त्यस्तो भयो त जो पनि त्यही गर्छ त्यस्तो सेल्फ स्टडी भनेर चाहिँ त्यस्तो त हुँदैन हुन चाहिँ अब प्र्याक्टिकल त यस्तो हुन्छ जस्तो लाग्छ मलाई दशैं तिहारको बीचमा गराउँछु कि जस्तो लागिरहेछ है किनभने अरूहरु इन्जिनियरिङ बाहेक अरूहरुको पनि अथवा इन्जिनियरिङहरुको पनि दशैं तिहारको बीचमा प्र्याक्टिकल गराउने भन्ने जस्तो कुरा पनि थियो हैन अब खै के हुन्छ मलाई थाहा छैन है सबैजना अनरोलमै छन् कि अब थर्ड वेभ आउने हो कि होइन कि केही थाहा छैन नि त हैन अब मेन कुरा चाहिँ तपाईहरु पढ्नु पर्यो र एक्स्ट्रा क्लास लिने कि भनेर तपाईहरुसँग डिस्कस गरेको मात्रै हो मैले चाहिँ है ल यो अरूको क्लास सकिएको क्लासमा चाहिँ लगिदैन किनभने अरू क्लासमा पनि पढ्नुपर्छ म्याम त्यही हिसाबले हुन्छ नि त जस्तै सक्नु त 3-4 वटाको सकिसक्यो अब तिनीहरुको पनि पढ्नु पर्यो त्यो हुन्छ नि त म्याम त्यो पढ्ने कुरा त छैछ नि तपाईहरुसँग टाइम छ त भदौको 21 गतेबाट रुटिन छ भनेपछि साउनको 15 सम्म भ्यायो भने तपाईहरुसँग त 1 महिना भन्दा अलिकति बढी टाइम नै हुन्छ नि पढ्ने टाइमै नपाउने भने चाहिँ हुँदैन है अब यो क्लास भ्याइएको ठाउँमा किन खाली बस्ने अहिले मजाले कोर्स भ्याइयो भने पछि तपाईहरुलाई 1 महिना एक्स्ट्रा पाउनु भयो भने धेरै ठुलो कुरा हो नि कहिले कहिले त के हुन्छ हाम्रो एउटा सेमेस्टरमा यस्तो पनि भएको थियो कि हामीले 1 हप्ता पनि टाइम पाएको थिएन कि कोर्स भ्याइएर पनि त्यस्तो भयो भने त बेक्सरी गाह्रो हुन्छ नि त तपाईहरुलाई पढ्ने टाइम नहुने भने त छैन भो यो त खाली भएको क्लासलाई युटिलाइज गरौँ भन्ने हिसाबले पो एक्स्ट्रा क्लास लिने भनेको हो त्यो त एक्चुअली म्याम अब सबैसँग डिस्कस गर्नु पर्यो नि कहाँ यो एउटैले भनेर हुन्छ त्यस्तो हुन्छ भनेर नि भएन एक्चुअली सबैले तपाईहरु डिस्कस गर्नु नि त अनि खाली भएको टाइममा म पढाइदिन्छु भनेको मैले यति मात्रै भनेको त्यति धेरै डिस्कस लामो कुराले निकाल्न पर्दैन हैन तपाईहरुलाई चाहिँ खोजिराखन के म्याम हजुर मात्र हैन एप्लाइडले खोजिराछन् अरूले पनि खोजिराछन् त्यसरी कहाँ हुन्छ हुँदैन त नि मसँग चाहिँ किन खराउनुहुन्छ कि तपाईहरु मैले त केही भन्ने कुरा हैन नि त मैले चाहिँ तपाईहरुलाई खाली छ भने मलाई यसो क्लास मिलाइदिनु मात्रै भन्न खोजेको हो